उहाँ हाम्रो प्रथम वक्ता हुनुहुन्छ जनता समाज पार्टीका अध्यक्ष महन्त ठाकुर र त्यस्तै यहाँ हुनुहुन्छ हाम्रो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र यता हुनुहुन्छ हाम्रा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र हाम्रा अर्का वक्ता हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद मुनेन्द्र रिजाल र त्यहाँ छेउमा हाम्रै नागरिक आन्दोलन वृहत नागरिक आन्दोलनको अर्को एकदम प्रखर आन्दोलनकारी प्रोफेसर कृष्ण खनाल हुनुहुन्छ र आजको यस कार्यक्रममा कृष्ण खनाल सर र म दुईजनाले सहजकर्ता गर्दैछौँ र हाम्रो पहिलो प्रश्न चाहिँ हाम्रो कृष्ण सरले राख्नुहुन्छ र त्योभन्दा म अगाडि म एउटा वृहत नागरिक आन्दोलनको तर्फबाट एउटा म तपाईँलाई सूचना दिन चाहन्छु। त्यो चाहिँ म पढेरै सुनाउँछु। वृहत नागरिक आन्दोलन नागरिकहरूको स्वतस्फूर्त सहयोगबाट सञ्चालन भइरहेको छ। यहाँहरूको सम्पूर्णको सहयोग बिना कार्यक्रम सञ्चालन गर्न अप्ठ्यारो छ। त्यसैले हाम्रा साथीहरू डोनेसन बक्स जुन यहाँ अगाडि छ लिएर तपाईहरू समक्ष आउनुहुनेछ। कृपया आफ्नो इच्छा अनुसार गच्छे अनुसार सहयोग गरिदिनु होला। सो यो डोनेसन बक्स तपाईँहरू सबैको समक्ष आउँछ, सहयोग गरिदिनु होला। र अब हाम्रो कृष्ण खनाल सरले पहिलो प्रश्न राख्नुहुन्छ। धन्यवाद दोभानजी। आदरणीय नागरिक समुदाय, दोभानजीले भनिसक्नुभयो, म धेरै समय लिन चाहन्न, तर केही कुराहरू उत्कृष्ट रूपमा भन्नु जरुरी छ। हामी सबैलाई लागिरहेको छ किन राजनीति चलिरहेको छैन, चलायमान भएको छैन। हामीलाई लागेको थियो प्रतिनिधि सभा पुनर्स्थापना भएको 24 घण्टाभित्र राजनीतिले आफ्नो बाटो लिन्छ, तर आज 1 महिना नागिसक्यो, राजनीति पटक्कै अगाडि बढ्न सकेको छैन। किन यस्तो भइरहेछ? उहाँहरू आदरणीय नेताजीहरू लागिरहनु भएको होला, प्रयत्न गरिरहनु भएको होला, तर त्यसको परिणाम हामीले देख्न पाइरहेको छैन। हामी सुन्छौँ बाहिर कहिलेकाहीँ 1 हप्ताभित्र 24 घण्टाभित्र राजनीतिले कायापलट गर्छ। हाम्रै आफ्नै देशमा पनि 24 घण्टाभित्र राजनीतिले कायापलट गरेका उदाहरणहरू छन्। त्यसको नेतृत्व यहाँहरूले नै गर्नुभएको छ विगतका दिनहरूमा। आज यो किन अगाडि बढ्न सकेको छैन? किन यत्रो ठुलो एउटा हामी सबैलाई आन्दोलनमा धक्कलले प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि हुनुहुन्छ त्यो कुर्सीमा, उहाँले कुरुक्क छोड्नुहुन्छ भनेर हामी आन्दोलनमा लागेका थिएनौँ। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो। तर आज पनि फेरि प्रधानमन्त्री को छ भन्नु पर्दाखेरि उनकै नाम लिन हामी बाध्य छौँ। हामी विस्मयमा छौँ। यत्रो ठुलो आन्दोलन गरेर एउटा जुन हौसला र विजयोत्सव हुनु पर्थ्यो, मुलुकले नयाँ गति लिनु पर्थ्यो, आज हामी विस्मयमा छौँ। के भएको यो भनेर बुझ्न सकेनौँ। 1 महिना नाग्यो। नागरिक आन्दोलनमै लागेका कतिपय साथीहरूलाई, अग्रपङ्क्तिमा भएका साथीहरूलाई बाटोमा अरू साथीले नागरिकहरूले प्रश्न गर्न थाले, के भयो गर्यो नागरिक आन्दोलन, खोइ के भयो, कहाँ पुग्यो राजनीति भनेर। हामीसँग पनि त्यसको उत्तर छैन। अनि हामीले सोच्यौँ हाम्रो आदरणीय नेताहरूलाई नै हामीले एकपटक बोलाउनु पर्दछ। हामीले मात्रै कुरा गरेर पुग्दैन। एउटा खुला आकाश मुनि सबै नागरिकका बिचमा कुरा गर्नुपर्दछ भनेर आज यो आयोजना गरिएको। त्यसैले हाम्रा केही प्रश्न छ। प्रश्न मात्रै होइन, हामीले देखेका कुराहरू किन भएनन्? यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्? यतिखेरसम्म माओवादी केन्द्र भइसक्यो। अब हिजो त थिएन, आन्दोलन गर्दा त नेकपा नै थियो। तपाईँहरूले 2 हप्ता गुमाउनु भयो। 2 हप्ताभित्र जति बल रोल गर्न सक्थ्यो राजनीतिको अदालतले बाजी मारिदियो, तपाईँहरूलाई दायाँ बायाँ पाखा लगाइदियो। अब त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ? तपाईँहरू प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईँहरूलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? त्यसैले हाम्रा केही उत्तरहरू सहितको हाम्रा जिज्ञासाहरू छन्, जसको हामीले यस्तो भइदिएको भए हुन्थ्यो, किन भएन भन्ने हाम्रा प्रश्नहरू हुन्। त्यसैले यो कुरा यहाँहरूकै मुखबाट आम नागरिक समुदायका बिचमा हामी सुन्न चाहन्छौँ। यहाँ हामी यो डबलीमा भेला भएका नागरिक मात्र होइनौँ। मलाई लाग्दछ आज कतिपय पत्रकार मित्रहरूले यसलाई
प्रत्यक्ष प्रसार गर्नुभएको छ। देशभरिका नेपाली मात्र होइन, विदेशमा बसेका नेपालीहरूले पनि हामी सबैलाई आज हेरिरहेछन्। त्यसका यो एउटा अवसर पनि हो तपाईँहरूले आफ्नो कुरा सम्पूर्ण नेपालीको अगाडि राख्ने, र हामी चाहन्छौँ राजनीति छिटोभन्दा छिटो चलायमान होस्। नेकपाका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपाल यो पार्टीको मिटिङ छोडेर आइरहनु भएको रहेछ। यो कार्यक्रममा हाम्रा केही जिज्ञासाहरू मेटाउनका लागि भनेर केही प्रश्नहरू साझा छन्, मैले केही साझा राखेँ। किन राजनीतिको बल अगाडि बढेन, कहाँ अड्कियो? कतै यो दुई ढुङ्गाको तरुलमै अड्केको त छैन। यो हलो पनि दुई ढुङ्गाको तरुल भएर त कोही उसमा त बस्यो, दुई ढुङ्गामा अड्किरहेको त छैन। अध्यक्ष प्रचण्डले केही दिन अगाडि भनेको मैले सुनेको थिएँ, हाम्रो आत्मनिर्भरको अधिकार अझै कमजोर रहेछ। के हो त? अलिकति तपाईँले भन्न सक्ने कुरा स्पष्ट भनेर आज हामी लोकतन्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, खुलापनको कुरा गर्दछौँ। तपाईँहरू प्रयत्न गरिरहनु भएको छ, थाहा छ हामीलाई, तर त्यो प्रयत्न संसदले देख्न पाउनु पर्यो, जनताले देख्न पाउनु पर्यो। एकैपटक रेडिमेड तयारी चाउचाउ जस्तो कुरुक्क पुर्या खोलेर चाहिँ खुवाउने प्रयत्न नगरोस्। लोकतन्त्रमा यो अपेक्षा गरिँदैन। तपाईँहरूका सबै प्रक्रियाहरू पारदर्शी हुनु जरुरी छ। यति भन्दै म सुरुमा एउटा योजना 2 किन बनेन छ माधव नेपालज्यू? पुनर्स्थापना, संसद पुनर्स्थापना भएपछि प्लान 2 त एक्टिभेट हुनु पर्थ्यो। तपाईँहरूले जसको विरुद्ध प्रतिज्ञा गर्नुभयो, जसको व्यवहार सचिएन भनेर जुन प्रवृत्तिको विरुद्ध हामीलाई समेत आन्दोलन उतार्नु भयो, त्यही प्रवृत्ति हाबी छ। त्यो प्रवृत्तिको त योजना 2, 3, 4 कहाँसम्म पुगिसकेको छ। योजना 2 रहेनछ हामीलाई लागेको जस्तो। तपाईँहरूले अविश्वासको प्रस्तावका लागि आफ्ना सांसदहरूको हस्ताक्षर सहित तयार भएर किन बस्नु भएन? आवश्यक पर्यो भनेदेखि गर्नैपर्छ भन्ने जरुरी थिएन। आवश्यक पर्दा पार्टी विभाजनका लागि पनि केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहित तपाईँहरू तयार भएर किन बस्नु भएन? यो तयारी भएको भएदेखि सायद अदालतले मौका पाउने, त्योभन्दा अगाडि तपाईँहरूले मुभ गर्नुहुन्थ्यो। किन मुभ भएन राजनीति? एउटा प्रश्न यो हो, यो साझा पनि हो। माधवजीलाई यो पहिलो मैले राखेँ। दोस्रो पछि आउँछु, पहिला यसैमा जाउँ। हजुर, धन्यवाद छ हाम्रो प्रोफेसर कृष्ण खनालज्यूलाई र यहाँलाई पनि। म सबैभन्दा पनि वृहत नागरिक आन्दोलनलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। विगतको तपाईँहरूको पहल म सम्झिरहेको छु। विगत समयमा 2062-63 को आन्दोलनको बेलामा तपाईँले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचघच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। र त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली काङ्ग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौँ र तपाईँहरूको एक पछि अर्को त्यो प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो। तपाईँले राम्रो गर्यो। के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो। र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आधी बेहेरी सृष्टि पनि गऱ्यौँ। त्यहाँबाट म लगत्तै बुटवलको पहिलो विशाल जनसभा, विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन र नयाँ उचाइमा पुगेको थियो। र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ। र यसपटक पनि तपाईँहरू जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, समावेशितालाई रक्षा गर्नका लागि जसरी तपाईँहरूले दुःखका साथ भन्नुपर्छ
अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईहरु संघर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले भोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेछ। दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौं भनेर। एकताबद्ध हुन्छौं भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाणित पनि दियो, दर्ता प्रमाणपत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो गरी त्यस बेलामा गरिएको एकतालाई हामी मान्दैनौँ। कस्तो विचित्रको कुरा! यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौं। श्रीमान र श्रीमतीले बच्चा जन्माए, जन्माएको बच्चा पनि मान्दिन, बिहा पनि मान्दिन भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौं, तर विडम्बना छ यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टी भित्रको कुरा डबलीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला। त्यसपछि कुन दिन मलाई भोक्र्याएर त्यहाँ पनि निकाल्दिने स्थिति बन्यो। र त्यस्ता कुरा डराउनेवाला माधव नेपाल होइन, त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे हो। त्यसले पनि मलाई कन्फिडेन्स दिएको छ। यो देशका धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। समय कम छ, त्यसैले म धेरै लामो कुरा के भन्न चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टी भित्रका कुराहरू गर्दाखेरि तपाईहरु मध्ये नै पर्ला किन यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला। नभने हुन्थ्यो नि, पार्टी भित्र गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिरहेछ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकता भन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौं भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काऊ। पार्टीको पुरानो संगठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गराऊ। तर बडो विडम्बना भन्नुपर्छ, हाम्रा प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो। र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीले 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीले संवाद पठाउनु। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त्यो विधिको शासन पार्टी भित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ। र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मनन भण्डारीले जनताको बहुदलीय जनवाद भने। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनु पर्दछ, अर्को कदम स्वाभाविक लाग्न सक्दछ अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला। तर राजनीति सरल रेखाले अगाडि बढ्दैन, सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्, यतिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्, यतिकै जन्मेका छैनन्। गोयबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, संगठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त 101 थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ।
तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौँ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोलिदिइहाल्छन् भन्ने लागेको होला, बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु। एउटा थप्नु खोजेँ, हजुर, तपाईँहरूको पार्टीको विधानले कुनै बाटोमा पुर्याएको जस्तो लाग्दैन अहिले। विधान त अध्यक्षले मिचिसकेका छन्, त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। यदि विधानको आफ्नो ठाउँमा महत्त्व होला, तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला, कठोर राजनीतिक निर्णयको आवश्यकता छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान नभए भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भाडा। मैले अहिले उमेर भइसकेको छैन होला। तपाईँहरू पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो, समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँहरू हाम्रो कुरा धेरै कुरा मिल्छ, तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी सङ्गठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ, मेचीदेखि महाकालीसम्म हिँड्न सक्छु। प्रश्न अर्को थप्नु माधवजी, यसैमा थप्छु म अर्को एउटा प्रश्न। नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा मलाई भन्दा बढ्ता तपाईँ आफै थाहा छ। तपाईँ आफै त्यसको एउटा मेजर एक्टर हो। 2010-12 सालतिर कहिले हो नगरपालिकाको, काठमाडौँ नगरपालिकाको चुनाव हुँदा तपाईँहरूकै त्यतिखेरको पार्टी नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार मेयरमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रामा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएर आएको छ। अब के हुन्छ, त्यो मत कतै अलपत्र पर्न लागेको होइन? नेपाल कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको भविष्य के छ? पहिलो कुरा, कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन। यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अपनाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र पार्टीको विधान लागू हुन्छ र साथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यहीँ हुनुहुन्छ। आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर। तर समय विचार नगरिकन चल्दाखेरि तपाईँले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव पनि छ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ र समयको नाडी हामी छामिरहेका छौँ। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ। तपाईँ जानुभन्दा अगाडि कहिले हामी ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ? कहिले?
अहिले मैले भन्न कुन समय मिल्दैन हो त्यो? म त ओलीजी बस्नुहोस् 3 वर्षपछि हो सबैले कि? साथ दिनुहोस् नेपाली कङ्ग्रेसले पनि साथ दियोस् उहाँले त झन् साथ दिनु जरुरी पनि छ मन्त्रीले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा भनेपछि म त खुसी नै हुन्छु मैले म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे तपाईँलाई भन्न गाह्रो होला आवश्यक पर्दा फ्लोर क्रस गर्नु चाहिँ गर्नु संसदमा यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नुहोस् निर्णय मैले त्यसैलाई लक्ष्य गरेको हो। त्यसमा मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस् पार्ने हाम्रो कुरा होइन तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस् केही त्यसो छैन। हुनाले अब महन्तजीको हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ उहाँहरूलाई पनि यो प्रश्न छ उहाँ पनि पश्चिम गठबन्धनमा हुनुहुन्छ अब त्यसो भएको हुनाले के मलाई बिदा गर्नु छ हस् यहाँहरूसँग म माफी माग्न चाहन्छु मेरो बैठक चलिरहेको छ बैठकमा मैले पुग्नु पर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु हस् धन्यवाद नमस्कार धन्यवाद माधव नेपालज्यू मलाई लाग्छ उहाँ गए पनि यो गएको 2-3 वर्षको यात्रामा यो दङ्गल फसलमा सँगै लाग्नुभएका अर्का नेता हामीसँग हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड बाँकी कुरा उहाँबाट पनि आउँछ होला फेरि अब म तपाईँसँगै आउँदैछु केही प्रश्न लिएर फेरि यो योजना चाहिँ किन बनेन माधवजीले त्यसको प्रश्न उत्तर दिनु भएन कि सोचेमै भएको थिएन संसद पुनर्स्थापना हुन्छ भनेर एउटा यो दोस्रो यो कोठाभित्रको कोष्ठभित्र नेकपा त सिद्धियो तपाईँहरूले चाहेर पनि अब त्यो छैन अनि किन यो समर्थन जारी छ अनि हामी सुन्दछौँ यसलाई पहिला अलिकति व्याख्या गर्नु जरुरी छ हामी सुन्दछौँ तपाईँहरूलाई पनि एउटा डर छ अरे समर्थन फिर्ता लिन तपाईँहरूलाई अप्ठ्यारो चाहिँ लिनुहुन्छ त्यो हामीले बुझेका छौँ तर ओलीजीको पार्टी नेकपा एमाले ठुलो दलका हिसाबले प्रधानमन्त्री कायम रहन्छन् विघटन गरेर फेरि जान्छन् सर्वोच्च अदालतको फैसलाको 15 पृष्ठ नपरे पनि त्यसका महत्त्वपूर्ण 2-4 पृष्ठ त पक्कै पढ्न भएको होला त्यो फैसलाले एकैपटक जम्प गरेर 76-7मा जाने बाटो दिएको छैन विकल्पहरू सबै प्रयोग गरिसकेपछि अन्तिम विकल्प चौथो विकल्पको प्रयोगपछि मात्रै विघटन भनेर प्रश्न लेखेको छ उहाँ लाग्छ तपाईँहरूले फिर्ता उनी बहुत ठुलो दलका हिसाबले अल्पमतमा पुग्ने बित्तिकै विघटनमा जान सक्दैनन् यो भ्रम यो डर हामीले पाल्नुपर्ने जरुरी छैन अर्को कुरा हामीले नबुझेको तपाईँले समर्थन फिर्ता लिने बित्तिकै त्यो बल रोल हुन्छ अनि मन्दजीहरूको अगाडि पनि प्रश्न आइपुग्दछ मिननजीहरूको अगाडि पनि प्रश्न आइपुग्छ माधवजीहरूको अगाडि पनि प्रश्न आउँछ त्यो बललाई अगाडि बढाउने कि नबढाउने भनेर सुसाइड गोल गर्ने हो कि साँच्चै गोल गर्ने हो भन्ने कुरा माधवजीहरूसँग पनि पर्दछ त्यतिखेर मैले फ्लोर क्रस त्यस अर्थमा सोधेको थिएँ तर उहाँ गइसक्नुभयो तर मलाई लाग्दछ यो कुरा कतिपय उहाँका मित्रहरू यहाँ पनि हुनुहुन्छ होला पछि पनि संवाद होला एउटा यो ढिलो हुँदाखेरि प्रधानमन्त्री ओलीलाई अरू थप षड्यन्त्र गर्ने बाटो मिलेको छ तपाईँहरूको आफ्नो हिसाबबाट हेर्दाखेरि ठिक होला सबै तयारी गरेपछि झट्ट एकैपल्ट हाम्छौँ भनेर चकमा तपाईँहरू उनीले दिँदैछन् है हेर्नुहोस् त्यसैले हाम्रो सोचाइमा चाहिँ हामी नागरिकहरूलाई के लागेको छ भनेदेखि समर्थन फिर्ता हुने बित्तिकै यो हलो अड्किँदैन थियो हलो अगाडि बढ्थ्यो कि जस्तो लाग्दछ प्रचण्डजी धन्यवाद सबभन्दा पहिला त म पनि नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु तपाईहरुले इतिहासको खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ मैले प्राध्यापक कृष्ण खनाललाई 62-63 को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान् तपाईले प्रश्नलाई जहाँ सोच्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु धेरै घुमाउनु भन्दा पनि हामीले
12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे सङ्कल्प गरेका थियौँ त्यो अहिले ठुलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरू पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौँ। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ। सेटिङ छ, सेटिङ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौँ र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौँ। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ हामीले सोच्यौँ संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढङ्गले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौँ। राजनीतिक नेतृत्वले ठुलो लडाईँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौँ, मैले रिल्याक्सै भनेको छु, गर्यौँ र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईँको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गर्यौँ, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भएर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौँ त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो, त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक, अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौँ तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनु पर्दछ भनेर तपाईले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नु भयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई 2 भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ
जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्तसम्म पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई 1-2 दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद। धन्यवाद। खुसी लाग्यो तपाईँले प्रश्न भन्नुभयो। अब यो समर्थन धेरै दिन टिक्दैन, यो त भोलि नै हट्टेमा फिर्ता गरे पनि हुन्छ जस्तो लाग्छ हामीलाई। म राजनीति शास्त्रको विद्यार्थी, तपाईँहरू राजनीति गरिरहनु भएका मान्छे। हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ, तपाईँले फिर्ता लिने बित्तिकै जसपा कर्नरमा पर्छ, नेपाली काङ्ग्रेस कर्नरमा पर्छ, त्यो ओली विश्वासको मत दिन बाध्य हुन्छ। उनी आफू खुसी विश्वास मत दिन जाँदैन। अविश्वासको प्रस्तावलाई जान सक्ने अहिले मैले बाटामा देखिरहेको छैन। पछि भन्नु होला मेननजीले, नेपाली काङ्ग्रेसका केन्द्रीय समितिले नै होइन तपाईँ अगाडि बढ्नुहोस् भनेर भावी प्रधानमन्त्रीका रूपमा आफ्नो सभापतिलाई तयारीको लागि साथ दिएको। उहाँले भनिदिनु भयो काङ्ग्रेसले अविश्वासको प्रस्ताव पनि लैजाँदैन, सरकारमा पनि जाँदैन, विपक्षमा पर्छ। ठिक छ, त्यो काङ्ग्रेसको कुरा हो। तर विश्वासको मतमा मतदान गर्ने बेलामा त काङ्ग्रेसले पक्कै गर्न सक्दैन होला नि मतदान, जसपाले गर्न सक्दैन होला। अहिले बाहिर चर्चा छ, हामी मिडियामा पढ्छौँ सुन्छौँ बेला बेलामा कि जसपाको खास गरी अझ आदरणीय महन्त ठाकुरजीकै लै अनुहार अगाडि देखाएर बलटर भने केही बाक्लो छलफल हुन्छ। तपाईँहरूका आफ्ना मागहरू छन्, त्यसमा हाम्रो कुनै विमति छैन। तर के अहिले बालटारबाट त्यो माग पूर्ति होला? 18 महिना 2/3 सरकारको नेतृत्व गरे केपी ओलीले उपेन्द्र यादव उप प्रधानमन्त्री हुँदाखेरि मुद्दा त त्यतिखेरै थियो, त्यसपछि जन्मेका मुद्दा होइन। कहाँ गए ती मुद्दा आज? त्यसैले अहिले हुन्छ भन्दाखेरि कता कताले बेमौसमको यो कुरा आइरहेछ कि भनेर हामीलाई लाग्न थालेको छ। तपाईँहरूको उद्देश्य, तपाईँहरूको आफ्ना मागको प्रतिबद्धतामा हाम्रो प्रश्न होइन, तर व्यवहारका कुराहरू हेर्दाखेरि अलिकति हामी नागरिकहरूले होइन राजनीतिमा जे पनि सम्भव छ भनेर स्कुलमा त पढिन्छ, तपाईँले पनि पढ्नु होला यो बिएमा पढ्दाखेरि राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरा। त्यो के जे पनि सम्भव छ हुँदाखेरि फेरि भोलि केही चाहिँ राज सम्भव छ? अलिकति हामीलाई प्रस्ताइदिनुहोस् के गर्छ जसपाले अब? अघि उहाँले भन्नुभयो कि हामी त तयार छौँ, समर्थन अहिले फिर्ता लिन पनि तयार छौँ, तर त्यसपछिको बाटो अलिकति सुनिश्चित भएको देख्न चाहन्छौँ। त्यो सुनिश्चित गर्न त्यतिखेर हुन्छ जब जसपा र नेपाली काङ्ग्रेस पनि यो विषयमा सहमत हुन पुग्दछ। महन्तजी, परिस्थिति उहाँहरूको आपसी विग्रहको कारणले भएको हो। अब उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्र लडाइँमा हामीले के गर्ने हो? यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो, त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित, ओलीजी बाहेक लिखित भएको छ 3 मुद्दे जो आन्दोलनमा परेर आन्दोलनकारी, मधेस आन्दोलन, थरवट आन्दोलन, यसमा परेका जेलमा जुन परेका छ तिनीहरूको रिहाई गर्ने, मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरूलाई समर्थन गरिदिने सरकार बनाउने बेलामा। अहिले त त्यो पनि छैन।
हामीले कुनै उहाँसँग कुनै लिखित सम्झौता पनि गरेको छैन, कुनै वचन पनि दिएको छैन। हाम्रो मुद्दा छ, उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु, गरेर देखाइदिनुहोस्। त्यसपछि प्रश्न उठ्छ, कता जाने हो, के गर्ने हो। तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनैबाट आएको हो। यहाँ जति नेताहरू हुन्, कोही हतियार उठाएर, कोही शान्तिपूर्ण आन्दोलनबाट, सबैले चाहिँ मुक्ति पाए, सबैले गङ्गा नुहाएर पवित्र लाग्छ। पवित्रमा त हामी थारू मधेसीहरू परेका छौँ, कुनै सुनवाई छैन, के गर्ने हो। परिस्थिति यो छ। अब उहाँसँग कुरा भयो हाम्रो शेरबहादुर सिंह, अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन। तर अहिले दुईटैले अस्वीकार गर्नुहुन्छ। तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुईटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै साथै एलायन्सको कुरा गर्नुभएको, ओके डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ। त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ? त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिख खेपिरहेछन्, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। यदि आन्दोलनले आह्वान गरेको एउटा बम बाँचेका छौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलायो हुन्छ। तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ? त्यसपछि न हाम्रो समर्थन या विरोधको कुरा हुन्छ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन। तपाईँहरूको यो मागसँग, तपाईँहरूको मुद्दासँग हाम्रो विमति होइन। मलाई लाग्दछ नागरिक आन्दोलनले धेरै किसिमबाट तपाईँहरूको आन्दोलनसँग नागरिक आन्दोलन पनि मिसिएको छ। चाहे यो मधेस आन्दोलनको बेला होस् या पछिल्लो संविधान निर्माणकै बेलामा भएका कमी कमजोरी, त्यसलाई एउटा तहमा टुङ्ग्याउँ भन्ने कुरामा मलाई चाहिँ नागरिकको आवाज कमजोर थिएन। त्यो त्यो एउटा पक्षमा गइसक्यो। तर यतिखेर एउटा कुरा प्रश्न भनिदिनुहोस् महन्तजी, विश्वासको मत लिन पर्ने अवस्थामा प्रधानमन्त्रीलाई धकेलेपछि त्यो विश्वासको मत त तपाईँहरूले दिन सक्नुहुन्न नि? त्यो आउँदैन देशमा, त्यसपछि तपाईँहरूले देखिहाल्नुहुन्छ नि। हामी आफ्नो मुद्दामा अडिग छौँ, त्यसपछि अरू चिज पछि हामी विचार गर्छौँ। हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेको छ। नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ। उहाँ कुनै सत्ताको लागि लड्नु भएको छैन, अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन गर्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न। त्यो भइरहेको छैन। ठिकै भन्नुभयो। यो कुरा हिजो नेकपा विभाजित नहुँदाखेरि, अदालतले फैसला नहुँदा, विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू विषय किन निर्णायक रूपमा नेकपाको संसदीय दलमा लगेर चुनौती दिन सक्नुभएको छ नि केपी ओलीलाई भनेर सोध्थ्यौँ। तर यो अलिकति पुरानो भइसक्यो। अब खालि अहिले दुईवटा, अब भनौँ तिनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन। जसपा, माओवादी केन्द्र, काङ्ग्रेस। त्यसैले यो हलो चाहिँ तिनवटा मात्रै जसले अड्काए पनि हुन्छ। समस्या चाहिँ हलो अड्किरहेछ,
त्यो हलोलाई अगाडि बढ्न दिने बल रोल गर्ने जिम्मेवारी संसद तपाईँको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ। वो देशमा जब सङ्कट आउँछ, नागरिक समाजमा जब सङ्कट आउँछ, देशमा अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ। अरू बेलामा हाम्रो जरुरत पर्दैन। कहिलेकाहीँ सङ्कट अझ बढ्दाखेरि अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्नेहरूका दिएछन्। मलाई लाग्दछ प्रचण्डजी एउटा कुरा भन्नु, संसद मात्र तपाईँहरू यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नुभएको छैन? संसद सम्झनुहोस्, अब तपाईँहरूले म त संसदीय प्रणालीको विद्यार्थी पनि हुँ। 18औं शताब्दीमा बेलायतमा के भयो? के बेलायतको त्यो चार्ल्स द्वितीयले दिएका थिए एजेन्डा संसदलाई? संसद आफैले एजेन्डा बनाएर उनलाई कारवाही गरेको थियो, एक्जिक्युट गरेको थियो। आज संसद हाजिर छ तपाईँहरूको अगाडि, अनि सरकारले बिजनेस दिएन भनेर यो पिलन्दरी आवाज कहाँबाट आइरहेछ? यसलाई म कृष्ण सरको प्रश्नमा अझ थप्दै भन्छु होइन। म जति तपाईँहरूको यहाँ कुराहरू सुन्छु अथवा इन्टरभ्यूहरू सुन्छु, के लाग्छ भन्दाखेरि तपाईँहरू जुन यो सबै शीर्षस्थ नेताहरू होइन, कुरामा एकदमै लाचारी निरीहपन पाइरहेको छौँ कि होइन। यति त हामीले यो गणतन्त्र आन्दोलन पाएको थिएनौँ है। अनि यो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई साँच्चीकै एउटा यो अस्तित्वको सङ्कटै भएको होइन, यो दलभित्र भुइँचालो नै गएको जस्तो लाग्छ। तपाईँहरू मात्र होइन कि तपाईँहरूको अन्तर्गत अरू युवा नेताहरूको कुरा सुन्दा पनि त्यस्तै हुन्छ। एउटा एकदमै भय र त्रासको एउटा वातावरण हुन्छ। यो प्रब्लम यस्तो गाह्रो भइसक्यो त तपाईँहरूको कुरा चाहिँ खालि एकदमै पीडित मनोवृत्ति होइन, मैले गरे होइन, उसले गरेको मैले भन्न सक्दिनँ, यहाँ भन्न सक्दिनँ, त्यहाँ भन्न सक्दिनँ, मलाई किन सोधेको होइन, एक अर्कालाई औला उठाउनेमै त्यो सीमित छ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले तपाईँलाई चुनेर हाम्रो प्रतिनिधि पठाएको, तर तपाईँहरू चाहिँ एउटा कालो सिसा भएको घरमा हेर्नुहुन्छ। हामीले तपाईँले हामीले देख्नै हुँदैन कि तपाईँले चाहिँ एक अर्कालाई देख्नुहुन्छ, आफ्नो कार्यकर्तालाई देख्नुहुन्छ, अरू कोलाई देख्नुहुन्छ होइन। हामीहरू त तपाईँहरूलाई पुरै अदृश्य छौँ। त्यो हिसाबले चाहिँ जुन राजनीतिक नेतृत्वसँग हामीले अभिभावकत्वको एउटा हामीले आशा गरेको छौँ होइन, हामीलाई चाहिँ यो राजनीतिक अनाथ जस्तो हामीलाई महसुस हुन्छ कि। सो यो समस्या यस्तो भएको बेलामा चाहिँ तपाईँहरूले चाहिँ अब अहिले यस्ता तपाईँको हाम्रोमा त तपाईँहरूको आफ्नै अस्तित्वको सङ्कट हामी लोकतन्त्रको सङ्कट हो नि त। यो बेलामा चाहिँ तपाईँहरूले फेरि त आधा कुरा गर्ने, घुमाउरो कुरा गर्ने, साङ्केतिक कुरा गर्ने होइन, एक अर्कालाई दोषारोपण भन्दा पनि अब चाहिँ प्रत्यक्ष आएर खुल्ला छताछुल्लो भएर जनतासँग प्रष्ट कुरा गर्नुपर्ने होइन र? तपाईँभन्दा अलिक अगाडि म मेकेन्जीलाई यो कुरा गर्न चाहन्छु। अघि भने जस्तै अब काङ्ग्रेसले विश्वासको मत अब तपाईँहरूको सभापतिले नै अविश्वासको प्रस्ताव अगाडि थन्काइदिनु भएको छ। के काङ्ग्रेसले विश्वासको मत दिन सक्छ केपी ओलीलाई, त्यो सरकारलाई? हामी दिन सक्दैनौँ र अविश्वासको प्रस्तावमा अगाडि जान सके। मैले अलिकति पहिले त म हार्दिक आभार व्यक्त गर्दछु नागरिक आन्दोलनलाई, मलाई आमन्त्रण गर्नुभयो त्यसका लागि। उहाँहरूभन्दा मेरो उपस्थिति अलिक पृथक किसिमको छ, यस अर्थमा कि उहाँहरू आफ्नो दलको शीर्ष नेता हुनुहुन्छ, म मेरो पार्टीको गर्दनसम्म मात्रै हो। तर मेहनत गर्दनमाथिको शिर पनि, गर्दनले सोचेकै बाटोबाट हिँड्न सकोस् भन्ने प्रयत्न जारी छ। म त्यता अब गइनँ। मैले अर्को कुरा तपाईँहरूसँग राख्ने, आज तपाईँहरू जुन नागरिक आन्दोलनमा हुनुहुन्छ त्यसलाई राजनीतिको ठाउँबाट सँगै लामो समयदेखि लिएर हिँडेको एकजना नेता हाम्रो पार्टीको हिजो दिवंगत हुनुभयो, अहिले उहाँको अन्त्येष्टिको कार्यक्रम भइरहेछ, नरेन्द्र राज जोशी। त्यो बेलामा म यहाँ बसेर तपाईँहरूसँग कुराकानी गर्दा कहीँ न कहीँ नवीन्द्रजीलाई बिदा गर्दा, मभन्दा सानो उमेरको मानिस, मभन्दा पछाडि हुनुहुन्थ्यो त्रिचन्द्र कलेजमा, उहाँलाई बिदा गर्दाखेरि एउटा अर्को खालको मन पनि लागिरहेछ र कता यो आन्दोलनलाई लामो समयदेखि र नेपालको लोकतान्त्रिक आन्दोलनलाई हामीले कसरी हेर्ने त्यतातर्फ सोच्नको लागि पनि नवीन्द्रजीको विदाईले हामीलाई अभिप्रेरित गर्दछ भन्ने मलाई लाग्छ। त्यो तपाईँहरूको अगाडि राख्न चाहेँ मैले। उहाँलाई हामी सबैको श्रद्धाञ्जली छ, मैले तपाईँहरू सबैको श्रद्धाञ्जली यहीँबाट व्यक्त गर्न चाहन्छु। अब विश्वासको मतको अघि कुरा गर्नुभयो र संविधानको धारा 76 को कुरा प्राध्यापक कृष्ण खनालले उठाउनु भएको छ। म त्यसमा अलिकति प्रवेश गर्न चाहन्छु, किनभने आज हामीहरू
लाई तपाईँहरूले देख्दाखेरि केही सन्देश पनि दिइरहनु भएको छ, केही कुरा तपाईँहरूको हामीसँग चित्त बुझाएको छैन। त्यो चित्त नबुझाएको कुरा तपाईँहरूले डबलीमा राखेर हामीलाई सुनाउनु भएको छ, त्यो सुन्नलाई आएको हो। खासमा भन्यो भने आज तपाईँहरूलाई आफ्ना कुराहरू भन्ने भन्दा पनि तपाईँहरूको कुरा डबलीमा बसेर तपाईँहरूलाई चित्त नबुझेको कुरा मेरो पार्टीलाई, हामीहरूलाई चित्त नबुझेको कुरा भन्ने एउटा अवसरका रूपमा पनि यसलाई उपयोग गरौँ भनेर हो। तर मैले तपाईँहरूसँग त्यही साथमा के भन्नुपर्छ भने अघि खनालजीले भने जस्तै प्रधानमन्त्रीजीका लागि प्राप्त हुने कुरामा 76 को उहाँलाई हतार छैन भन्नुहुन्छ। मैले देखेको प्रधानमन्त्रीलाई 76 को 2 मा बसिराख्ने मन छैन। प्रधानमन्त्रीलाई 76 को 3 मा अथवा 5 मा पुग्ने हतार छ। 76 को 5 को पनि उहाँलाई हतार छैन। 76 को 3 भनेको सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा विश्वासको मत प्राप्त नगरेर पनि प्रधानमन्त्री हुने र 76 को 5 को प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन नसक्ने अवस्थामा 76 को 7 को प्रावधानलाई 76 को 3 को प्रधानमन्त्रीले पनि प्रयोग गर्न सक्ने त्यो चाहनालाई उहाँले गम्भीरतापूर्वक लिनु भएको छ र हेर्नु भएको छ र त्यता मुलुकको राजनीति जाओस् भन्ने उहाँको चाहना छ भन्ने हामीलाई लागेको छ। हाम्रो एसेसमेन्ट गलत हुनसक्छ, तपाईँहरूका 75 हामीले के राख्नुपर्छ भने यो एसेसमेन्टलाई पनि गम्भीरतापूर्वक हेरिदिनुहोस् र त्यसमा हामीले उहाँलाई जस्तो प्रचण्डजीले इङ्गित गर्नुभयो कि विश्वास फिर्ता लिँदाखेरि 76 को 2 को प्रधानमन्त्रीलाई सँगै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न। तर आजको दिनमा प्राविधिक रूपमा राजनैतिक रूपमा जे रूपमा हुनु हामी केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन, केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ। एउटा समय अघि प्रचण्डजीले भने जस्तै एउटा राजनीतिक निर्णय गर्नुपर्ने समय आयो भने त्यो समयमा हामी तयार छौँ। त्यसैले विश्वासका मतको बारेमा दुविधा नराख्नुहोस् र मैले महन्तजीले भने गएको कुरामा पनि भन्छु कि हामीहरूले कुनै पनि हालतमा प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव जहाँसुकैबाट जसरी अरिजिनेट भए पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छ। किनभने अहिलेका प्रधानमन्त्री भएकै दिनदेखि हाम्रो विश्वास छैन। अरू दलहरूले त विश्वासको मत हाल्नु होला, हामीले कहिले पनि विश्वासको मत दिएको छैनौँ। त्यसैले हाम्रो अविश्वास उहाँका प्रति कायम छ। त्योभन्दा मैले मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्, मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्। तर आजको राजनीतिको कठिनाइलाई हेर्दाखेरि 1 नम्बर प्रदेशमा बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्तावलाई उहाँले खेलाएर राख्नुभयो र केही राजनीतिक कारणले प्रचण्डजीहरूले पनि त्यसलाई अगाडि लिएर जाने, माधवजीहरूले पनि अगाडि लिएर जाने कुराको लागि उहाँहरूलाई अलमल गर्नु पर्यो थियो, उहाँहरूको बाध्यता थियो। हिजो त्यसका बारेमा उहाँले गरेको कुरालाई मैले एकदमै मुक्त कण्ठले विरोध गरेँ, गलत गर्नुभएको छ भने। तर आज म त्यसरी भन्दिनँ। आज उहाँहरू कठिनाइमा उभिएको बेलामा कठिनाइमा पनि सबैभन्दा बढी कठिनाइमा उभिएको माधवजीहरू उभिनु भएको छ। उहाँहरूको कठिनाइ नेपालको राजनीतिक कठिनाइसँग जोडिएको छ। व्यक्ति कहाँ उभिनुहुन्छ त्यो मात्रै जोडिएको छैन। त्यसैले मैले आज त्यति बेलाको उहाँहरूलाई गरेको आलोचनातर्फ भन्दा पनि एउटा चिज के ध्यान दिनुपर्छ, त्यो कठिनाइलाई फाइदा लिएर खेलाउँदै अहिले अविश्वासको प्रस्ताव 1 नम्बर प्रदेश र बागमती प्रदेश दुईटैबाट निस्केर गयो। अविश्वासको प्रस्ताव प्रक्रियाबाट बाहिर गयो। त्यसैले हामीले कुनै कुरामा हतार गरेनौँ भन्दाखेरि हामीलाई अवगाल मात्रै दिने भन्दा कहीँ न कहीँ यसका राजनीतिक हाँगाहरूलाई पनि हेरिदिनुहोस् भन्ने मेरो आग्रह छ। तपाईँहरूको सुझाव लिनु त आएकै छु, अझै पनि थप सुझाव लिन्छु नि। एउटा हामीलाई लागिरहेको कुरा तपाईँले ठिकै उठाउनु भयो, माधवजी जानुभयो। त्यो समाचार जब मैले बेलुका टिभीमा देखेँ मलाई पनि अलिकति फिल भयो। हामी यो कार्यक्रमको आयोजना गर्न तयारीमा थियौँ। नेकपा एमाले भित्र माधव नेपालजीहरूको अवस्था अरू नाजुक बन्दै गएको सङ्केत हो। त्यो उहाँहरूलाई के बाध्यता पर्यो, किन होल्ड गर्न सक्नु भएन केही दिन होल्ड गर्न निर्णय त अहिलेसम्म भएको थिएन नि। त्यो 1.5 महिना 2 महिनादेखि होल्ड किन गर्न सक्नु भएन? तपाईँले भनेको कुरा हामी त्यहाँनिर बुझ्दछौँ। तर यहाँ अहिले काङ्ग्रेसको रेकर्डेड पोजिसन थाहा छ। केपी ओली प्रधानमन्त्री भएका दिनदेखि फर्मल पोजिसन थाहा छ। तर राजनीति त धेरै खेलहरू चल्छ, पर्दा पछाडि पनि हेर्नुहोस् देखिरहेको कुरा हो। यो अध्यादेशबाट आयोगहरूको नियुक्ति,
कस्तो विडम्बना हामीले सुन्यौँ, सत्य हो कि कति हो थाहा छैन। मान्छे हेर्दा र हिजोका सम्पर्क हेर्दाखेरि पुष्टि हुन्छ। कोही प्रधानमन्त्रीको कोटाबाट, कोही प्रधान न्यायाधीशको कोटाबाट, कोही चाहिँ नि विपक्षी दलको नेताको कोटाबाट, सब सर्वष्ट भयो। त्यसै अहिले हामी सन्तुष्ट, हामी ढुक्क हुन सकिरहेका छैनौँ कि काङ्ग्रेसमाथि, काङ्ग्रेसको एउटा आफ्नो सैद्धान्तिक आधारमाथि हाम्रो शङ्का छैन। तर राजनीतिको लेनदेनको खेलमा तत्कालको फाइदा लिँदाखेरि सिङ्गै मुलुकको राजनीति चाहिँ बन्धकमा पर्ने हो कि? हाम्रो चिन्ता त्यहाँनिर हो। म सानो कुरा राखौँ, खनालजी तपाईँको चिन्ताको आधारलाई मैले देख्छु, तर काङ्ग्रेस समग्रमा उभिँदाखेरि यही अध्यादेशलाई पनि त संसदमा पेश गर्ने कुरा पेश भएपछि हामीले आज विरोधको सूचना दिएका छौँ। विरोधको सूचना मतदानमा गइसकेका छैन। यो अध्यादेश संवैधानिक परिषदवाला अध्यादेश ती समाप्त हुन्छ। त्यसैले काङ्ग्रेस, पुरै काङ्ग्रेस हेर्नुभयो भने काहीँ न काहीँ तपाईँहरूलाई काहीँ न काहीँ चिन्ता लागेको छ भने ती चिन्ताहरू दूर गराउन सक्ने प्रक्रिया बोकेको पार्टी हो भन्ने कुरा मैले गर्दनमै रहेर पनि त्यति चाहिँ आश्वस्त गराउन चाहन्छु। अब प्रचण्डजीलाई तपाईँतिरै आउँछ। अब अघि दोभानजीले केही कुरा राखिसक्नुभयो, त्यसैलाई थप्दै केही अरू थप्नु छ? हजुर, यसैमा त्यही तपाईँले प्रक्रियाको कुरा गर्नुभयो होइन। एउटा चाहिँ के छ भन्दाखेरि यो हामी कहिलेकाहीँ प्रक्रियाको कुरामा चाहिँ यो नेताहरूले हामीलाई अल्झाउने कुरा हो कि जस्तो पनि लाग्छ होइन। यो हलो अर्केको कुराको प्रक्रियागत त्यसको विश्लेषण त छँदैछ, त्यसको संरचनात्मक विश्लेषण पनि हुनु जरुरी जस्तो लाग्छ होइन। हामी यो बिजोगमा किन प्रत्येक क्रान्तिपछि किन घरिघरि हामी यही बिजोगमा अड्किन्छौँ त होइन। यसको चाहिँ अब ओली जस्तो एकदमै आकाशबाट झरेको अद्भुत प्राणीले गर्दा भएको हो कि अब यो जुन तपाईँले भन्नुहुन्छ होइन, अथवा हामीले जनमानसले चाहिँ होइन यो दलतन्त्रकै यो विकृतिको एउटा परिणाम, एउटा नेचुरल परिणाम हो भन्छौँ। तर त्यस्तै ठुलो तबकाले चाहिँ के भन्छ होइन, यो चाहिँ खास गरी नेतृत्व, जुन नेपालको नेतृत्व र शक्ति र सत्तामा जुन एउटा जनसाङ्ख्यिक जब असन्तुलन छ नि होइन। यही तपाईँले अब उहाँले त आफूलाई गर्दनस्त भन्नुहुन्छ होइन, तर जुन शीर्षस्थ नेताहरू हेरौँ होइन, तपाईँहरू जुन एउटा लिङ्ग, एउटा जात, एउटा समुदायबाट हुनुहुन्छ, जुन हाम्रो सबैमा देखिरहेको छ। बात समस्याको कुरा त्यहाँ पो अडिएको हो कि भन्ने छ, त्यो कुरामा तपाईँहरू। र अर्को फेरि समावेशता कुरा अब प्रचण्डजीले पनि गर्नुभयो, मदन ठाकुरले पनि गर्नुभयो। एउटा ठुलो डर जुन हामी चाहिँ समावेशताको समर्थकलाई डर के छ भन्दाखेरि समावेशताको मुद्दालाई दानवीकरण गर्ने खेल त चलि नै रहेको छ होइन। गरिबी विकासको नाममा के भनेर समावेशितालाई चाहिँ अवमूल्यन गर्ने खेल चलि नै रहेको छ। तर तपाईँहरू जस्तो जसलाई चाहिँ हामीले समावेशिताको पक्षधर भनेर मान्छौँ होइन, तपाईँहरूले पनि समावेशिताको मुद्दालाई चाहिँ आफ्नो राजनीतिक खेल होइन, आफ्नो दाउपेचको रूपमा चलाएर चाहिँ यो मुद्दाको एकदम अवमूल्यन भयो भन्ने जुन विचार छ, यो कुराहरूमा पनि तपाईँहरू विशेष महन्तजी र हाम्रो प्रचण्डजीबाट चाहिँ बुझ्न चाहन्छु। एउटा सानो थपेर मात्रै भन्छु, अहिले हामीलाई चिन्ता भइरहेछ राजनीति। अस्ति अदालतको 23 गतिको फैसला एक प्रकारको रिभाइभलिस्ट फैसला हो, अलिकति उल्ट्यो। यो परीक्षण मात्रै होला, त्योभन्दा धेरै ठुलो उल्ट्याइ हुन्छ कि राजनीतिक कोर्सको डर लाग्न थालेको छ। र कतै संविधानका विभिन्न न्यूनताका बावजुद पनि तपाईँहरूले बनाएको संविधानका 4वटा आधार स्तम्भ हुन्: गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता। यी स्तम्भहरू हल्लिन थालेका छन्। हामीले त्यसै भएर कहिले हटाउनुहुन्छ भनेर प्रश्न गर्नुपर्ने कारण थियो। यी स्तम्भहरू हल्लिने जाने र हाम्रा अग्रजहरूको पनि प्रश्न छ, कतै तपाईँहरू यी कुरा सत्ताको लेनदेनमा यी सबै निगोसिएबल त हुँदैनन्? संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो लेनदेनका विषय निगोसिएट होला भन्ने पनि चिन्ता छ। म यो चिन्ता सहित अबको भविष्य तपाईँहरूले कसरी यो कोर्सलाई जोगाउनुहुन्छ र अग्रगतिमा लैजानुहुन्छ, मलाई चाहिँ योलाई समेत ख्याल गरेर तपाईँले दोभानजीले उठाउनुभएका प्रश्नहरूलाई राखिदिनु भयो भनेदेखि सजिलो हुन्छ। त्यसपछि के भन्छ महन्तजीले भन्नुहुन्छ। धन्यवाद। हिजोको दिन र आजको दिन दिउँसै रात परे जस्तो देखिया छ। अहिले 3 बजे तर साँझ पर्न लाग्यो हो कि जस्तो देखिया छ। नेपाली राजनीतिमा यति बेला दिउँसै रात पार्ने काम भएको छ। दोभानजीले बडो गम्भीर ढङ्गले राजनीतिक नेतृत्वमाथि प्रश्न उठाउनु भयो।
नेतृत्वले अभिभावक जस्तो गरेर दिशा दिनुपर्ने दृढताको साथ यही हो राजनीतिक निकास भन्नुपर्ने ठाउँमा आफै निरीह भए जस्तो, पीडित भए जस्तो के भयो यो भनेर चाहिँ बडो भावुक र संवेदनशील हुँदै प्रश्न उठाउनु भयो। म के भन्न चाहन्छु भने नेपालमा केही वर्षदेखि राजनीतिक नेतृत्वले एकपछि अर्को बोल्ड डिसिजन गर्दै आएको हो। युद्धलाई शान्ति, शान्तिलाई संविधान सभा, संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रबाट निर्वाचन, निर्वाचनबाट राजनीतिक स्थायित्वको निम्ति वामपन्थी एक गठबन्धन, एकता, सामाजिक न्याय, समृद्धिको सपना, यी सबै निर्णयहरू राजनीतिक नेतृत्वबाट भएका दूरगामी महत्त्वका ऐतिहासिक निर्णय हुन्। ती निर्णय लिने हामी नै हौँ। जुन निर्णय प्रक्रियाले नेपालको राजनीतिक मानचित्रमा नै फेरबदल ल्याइदियो। म के भन्न चाहन्छु भने राजनीतिक नेतृत्वले पार्टीभित्र अहिले महन्तजीले पनि यतापट्टि कम्युनिस्ट पार्टीभित्र विग्रह भएर समस्या आयो भनेर यता अलिकति सङ्केत गर्नुभयो। हो, कम्युनिस्ट पार्टीभित्र वामपन्थी गठबन्धन र एकताको प्रस्तावक म आफै हो। जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा गिरिजा बाबु र मैले अलि साहसिक ढङ्गले अगाडि जाउँ भनिएको थियो। यसो गर्दा देशमा राजनीतिक स्थायित्व होला, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकिएला, अबका वर्षहरू शान्तिपूर्ण र प्रतिस्पर्धाकै राजनीतिबाट अगाडि जानुपर्ने अवस्था छ देशको भनेर मैले प्रस्ताव गरेको। यो पनि सानो निर्णय त थिएन। तर जब पार्टीभित्र केपीजीको प्रवृत्ति निरङ्कुश, स्वेच्छाचारी र हुँदाहुँदै सम्पूर्ण चिज एकाधिकार र यो परिवर्तन विरोधी मैले देखेँ। म तपाईहरुलाई यो कुरा राख्न चाहन्छु कि पहिला त्यही भित्र केपीजीको गलत प्रवृत्तिका विरुद्ध विद्रोहको झण्डा उठाउने पनि मनै भए। तपाईहरुले सुन्नु भएको होला, पार्टीभित्र 19 पृष्ठ लामो केपीको विचार, प्रवृत्ति, राजनीति र कुशासन केमा देखियो र हामीले के सङ्घर्ष गर्यौं 2.5-3 वर्ष भन्ने कुरालाई लिपिबद्ध गरेर दुनियाँको अगाडि, तपाईहरु सबैको अगाडि पनि त्यो सबै चिज आयो, ल्याइयो। त्यो पनि मैले नै गरेँ। कतिलाई मन पर्यो होला, कतिलाई मन नपर्ला। मैले देशको राजनीतिक स्थायित्व र विकासको निम्ति गठबन्धन र एकताको प्रस्तावक पनि भएँ। केपी ओलीको प्रवृत्ति नजिकबाट त्यो रूपमा व्यक्त भइसकेपछि त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर झण्डा पनि मैले उठाएँ। तपाईँ यसलाई डिसिजन लिन सकेको भन्नुहुन्छ कि डिसिजन लिन नसकेको भन्नुहुन्छ? पक्नुहोस्। मेरो एक दुईटा कुरा तपाईँ दोभानजीले जसरी उठाउनु भयो तपाईहरु सबैले पनि सुन्नुपर्छ। मैले यसलाई एउटा ठुलो अदालत मानेको छु र तपाईहरु सबैलाई न्यायाधीश, तपाईहरु न्यायाधीश, तपाईहरुले फैसला गरिदिनु पर्छ भन्ने छ मेरो। जब यो प्रवृत्ति देखिसकेपछि अहिले कृष्णजीले पटक पटक त्यसलाई इङ्गित गर्न खोज्नु भएको छ। किन संसदीय दलमा ढ्याक्कै लहर नगरेको? राजनीति त्यति सजिलो सरल रेखामा हुँदैन। मलाई लाग्छ राजनीति शास्त्रको विद्वान प्राध्यापक कृष्ण खनाललाई यो थाहा नभएको पनि होइन। धेरै जटिलता र झमेलाहरूबाट अगाडि बढ्दै सङ्घर्ष गर्दै पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत भन्दा बढीले केपीको यो प्रवृत्ति राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधान र समावेशिताको निम्ति घातक छ, उहाँ सच्चिनुपर्छ भनियो। हामीले मान्नु भएन। हामीले उहाँलाई अध्यक्षबाट हटायौँ पुरै वैधानिक रूपले। साथीहरू, म तपाईहरुले यसलाई गम्भीरतापूर्वक लिदिन अनुरोध गर्न चाहन्छु। वैधानिक ढङ्गले 70% केन्द्रीय समितिका सदस्यहरूले उपस्थित भएर हस्ताक्षर गरेर उहाँलाई अध्यक्षबाट हटाइयो। उहाँलाई स्पष्टीकरण लियो। स्पष्टीकरण नदिएपछि उहाँलाई सदस्यबाट पनि हटाइयो 70%ले। हाम्रो संविधान, हाम्रो दल सम्बन्धी ऐन, हाम्रा नियमावली, हाम्रो परम्परा र नजिरहरू सबैले
पार्टी केन्द्रीय समितिको बहुमतलाई नै पार्टी भनिन्छ। अर्कोले 40% पुर्यायो भने पार्टी बनाउन पाउँछ, नत्र पाउँदैन। हाम्रो परम्परा पनि त्यो छ, ऐनको व्यवस्था पनि त्यो छ, संविधानको मर्म पनि त्यो छ। हामीले 70% 2/3 भन्दा बढीले उहाँलाई सदस्यबाट हटाइयो। तपाईहरुले भन्ने गर्नु भएको छ, त्यहाँबाट मात्र हटाएर पुग्दो रहेनछ नि त। अब देशको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, समावेशिताको निम्ति केपीलाई संसदीय दलको नेताबाट वैधानिक ढंगले नै हटाउनुको विकल्प हामीसँग छैन। हामीले मेहनत गर्यौं, त्यो मेहनतका सबै उतार चढाव म भन्न चाहन्न, त्यो आवश्यक पनि छैन। तर 23 गते हामीले बहुमत संसदीय दलका सदस्यहरूको हस्ताक्षर सहित, बहुमत हस्ताक्षर सहित संसदीय दलको सचिवालयमा लगेर दर्ता गरायौं। म आफै र नेताहरूको टिम नै गएर दर्ता गराएर देन एन्ड देयर अब केपी एकछिन पनि प्रधानमन्त्रीमा रहने ठाउँ छैन। ऐन अनुसार, संविधान अनुसार, परम्परा अनुसार। तपाईँ मलाई निरीह भन्नुहुन्छ, तपाईँ यी सबै निर्णयलाई हेरेर तपाईँ के ठान्नुहुन्छ? यी सबै निर्णयहरू निरीह छन् कि बोल्ड छन्? तपाईँ हेर्नुहोस्। कहिले अघि बढ्ने, कहिले पछाडि जाने, कहिले दायाँ कहिले बायाँ त राजनीतिमा भइ नै राख्छ। त्यसरी नै राजनीति अगाडि बढ्छ। राजनीति सरल रेखामा सिधा किताबमा जस्तो मुखले भने जस्तो गरी अगाडि बढ्दैन। हामी जहाँ आइपुगेका छौँ त्यसरी नै आइपुगेका छौँ। राजनीतिले संसदीय दलको, सुन्नु, संसदीय दलको बहुमत भयो, केन्द्रीय समितिको 2/3 भयो, निर्वाचन आयोग निर्णय गरिदिँदैन, महिनौं बित्छ, हामी सिंगै जान्छौँ, टाउकै लिएर जान्छौँ, टाउको गन भन्न जान्छौँ। हामी यहाँ छौँ भनेर चाहिँ साइन बोर्ड लिएर जान्छौँ। तपाईँहरूले देख्नु भएको छ। निर्वाचन आयोगले निर्णय गरिदिँदैन। गर्ने के? निर्वाचन आयोग निर्णय गरिदिँदैन, किनकि त्यो सेटिङमा भएको बुझिन्छ। केपीका मान्छेले भन्छन् त्यहाँ नि हाम्रो सेट भइसकेको छ, जति गरौँ टाउको फरे पनि गर्दिन्न। गर्नै पर्ने हो नि। 70% केन्द्रीय समितिका सदस्यको हस्ताक्षर सहित जाँदा निर्वाचन आयोग निर्णय गरिदिँदैन। अनि हाम्रा सबै लोकतन्त्रवादी सबै निर्वाचन आयोगलाई दबाब दिनु त कता हो कता। हामीलाई नि के हेरेर बसेको भन्छन्। म त अनौठो लाग्छ, के हो मान्छेको त के भयो होला। हामी लगातार गइरहेका छौँ बाबा, हामी 70% छौँ, 2/3 छौँ, हामीलाई मान्यता देऊ, छिटो गरिदेऊ। पार्टी यो हो, गर्दैन। अब गर्ने के? त्यसपछि हामी केमा लायौँ त भने अब संसदीय दलको बहुमतै पुर्याएर हस्ताक्षर गरेर संसद सचिवालयमा दर्ता गरेपछि त तुरुन्तै केपीजी प्रधानमन्त्रीबाट हट्नै पर्छ। हाम्रो संविधान अनुसार, कानुन अनुसार, परम्परा अनुसार। कृष्णजी, तपाईले यो बुझ्नु भएको छ नि? जब संसदीय दलको बहुमतको हस्ताक्षर भयो भनेपछि त्यही दिन पार्टी सम्बन्धी निर्णय गरियो र दुईटा पार्टी अलग गरियो। म तपाईहरुसँग, तपाईहरु न्यायाधीश हो, तपाईहरुले गरिदिनु पर्यो मेरो लागि फैसला। सबभन्दा बढी अन्यायमा त म र मैले नेतृत्व गरेको पार्टी पर्यो। अब मैले त्यसो भएर त्यो संसद भङ्ग हुँदा पनि मैले भने सबभन्दा ठुलो अदालत भनेको जनअदालतै हो। जीवन मरणको सङ्घर्ष गर्न हामी फेरि आयौँ, तपाईहरुको बिचमा आयौँ। मैले बोलेको तपाईहरुले सुन्नु भएको छ, चाहे काठमाडौँको ठुल्ठुला सभाहरूमा होस् या अन्यत्र। लाइफ एन्ड डेथ हो। मैले भनेको छु यो नयाँ प्रकारको जनयुद्ध मैले फेरि लड्नु पर्ने स्थिति भयो। म लड्दैछु जनयुद्ध भने मैले जनयुद्धै थियो। त्यो ब्याटल जित्यो। तपाईहरु पनि सबै हुनुहुन्थ्यो साथमा। बेस्ट ब्रेन नेपालका एक ठाउँमा भएपछि लडाईँ जितिन्छ भन्ने विश्वासको साथै हामी हिँडेका थियौँ। यस्तो होला कसरी कल्पना गर्ने? जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भभित्र हालिदिन्छ अदालतले। यो सोच्न सकिने कुरा हो र यो कसैले कल्पना गर्न सकिन्छ र? यो प्राकृतिक नियम अनुसार पनि, न्यायिक परम्परा र चाहिँ मूल्य मान्यता अनुसार पनि यो हुँदै नहुने कुरा भयो। त्यसो भएर मैले भनेको दिउँसै रात पारियो त गर्ने के? अब हामी तै पनि हामीले छोडेका छैनौँ। म तपाईहरुलाई भन्छु, म अहिले फेरि मैले बोल्दा के पर्छ, अहिले सबैतिरबाट म के देख्छु भने माओवादी आन्दोलन र त्यसको नेतृत्व, शान्ति प्रक्रिया ल्याउनेवाला, संविधान सभा ल्याउनेवाला,
सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई पहिचान र अधिकार दिलाउन लड्नेवाला मुख्य पात्र प्रचण्ड भएको हुनाले यसलाई तेजोवध गर्नुपर्छ भन्ने डिजाइनमा काम भइरहेको छ। तपाईँहरूलाई त उस्तै उस्तै लाग्छ होला, सबै उस्तै उस्तै छन् भने जस्तो, तर मैले हेर्दा सबभन्दा बढी चाहिँ तपाईँको प्रहार कहाँ भइराखेको छ। महन्तजीले भन्नुहुन्छ, म महन्तजीसँग बहस गरिराखेको हुन्छु जहिले पनि सकारात्मक ढङ्गले, किनकि महन्तजी र म मधेसमा पहिचान र अधिकारको लडाइँ या आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैको पहिचान र अधिकारको निम्ति लडाइँ लड्ने क्रममा सबभन्दा बढी त मैले नेतृत्व गरेको विद्रोहमा नै सबभन्दा धेरै बलिदान भएको छ। मधेसका मात्रै 1300 जना मान्छे त्यो मधेसको पहिचानको निम्ति बलिदान भएका छन् जनयुद्धमा। यसको हिसाब त महन्तजीलाई राम्रो थाहा छ। शान्ति सम्झौतामा आएपछि कहिले 22 दल, कहिले 30 दल, कति दल भनेर महन्तजी र हामी सँगै बसेर त्यही अधिकारको निम्ति लडेको कुरा पनि महन्तजीलाई थाहा छ, सबैलाई पनि थाहा छ। अनि संविधान सभामा हाम्रो अधिकार पुग्दैन भनेर उहाँहरू लड्दै गर्दा मैले जति प्राप्त हुन्छ त्यति लिनु पर्यो। अहिलेको शक्ति सन्तुलन, राजनीतिक शक्तिहरूको अवस्थिति, हाम्रो भूराजनीतिक अवस्थिति, सबै कारणले संविधान त बनाउनै पर्ने छ। बनाउँदा प्राप्त हुन सक्ने जति सम्झौता नगरी लिन सक्ने स्थिति छैन, सम्झौता गरेर ल्याउँ। तर मैले मेरो राजनैतिक नैतिकता र मेरो निष्ठाले मैले सबै जस्ताको तस्तै समर्थन गर्न सक्दिनँ। तपाईँहरू सबैलाई थाहा छ, संविधान सभामा मेरो नोट अफ डिसेन्ट छ, रिजर्भेसन छ, मधेसकोलाई पनि पुगेको छैन। संविधान संशोधन गरेर परिमार्जन गर्दै जानुपर्छ। त्यसै गरी आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसानको अधिकार पनि यसमा पूर्णता छैन। तर फेरि पनि आजको शक्ति सन्तुलनको स्थिति र संविधानको आवश्यकतामा यो संविधानलाई मेरो समर्थन छ भनेर राखेको छु। महन्तजीलाई यो कुरा थाहा छ। तर अहिले रेशम चौधरीको कुरा हुन्छ, मलाई त बडो खुसी छ। हेर्नुहोस्, अहिले त बाफरे बाफ केपीजीका गुटका मान्छेहरू चाहिँ एकपछि अर्को रेशमजीलाई भेट्न गएका छन्, मन्त्री गएका छन्, नेता गएका छन्। तर सबभन्दा अप्ठ्यारो बेलामा चाहिँ म गएको थिएँ जेलमा र रेशमलाई भेटेका थिएँ भन्ने कुरा पनि महन्तजीलाई थाहा छ। र यो चाहिँ ठिक भइराखेको छैन भन्ने कुरा मैले पब्लिकली पनि त भनेको छु। अनि महन्तजीले भन्ने गर्नुहुन्छ, अहिले पनि अलिकति भन्नुभयो हामी त पीडित। म भन्छु म पनि पीडित। तपाईँ मात्रै पीडित हो र? मेरो टाउकोमा मुद्दा छैनन्? मेरो आन्दोलनका साथीहरू जेलमा छैनन् भन्नुभएको छ, अहिले पनि जेलमा छन्। कति मुद्दा मेरो टाउकोमा छन् भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ नि महन्तजी। त्यसो भएर मेरो भनाइ उहाँसँग के हुन्छ भने हामी पीडित हौँ, पीडित पीडित मिल्ने हो, पीडितहरूको मोर्चा बनाउने हो र लडाइँ जित्ने हो। मेरो भनाइ यति मात्रै हो। त्यहाँ मेरो कोसिस के छ, नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग समझदारी होस् र केपीको निरङ्कुश स्वेच्छाचारी र प्रतिगमनकारी नै हो। यो प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरौँ। अब यहाँ आइदियो के भने केपीकोलाई त परास्त गरियो। हेर्नुहोस्, मैले त गरेँ दोकानजी, तपाईँ हेर्नु होला, मैले त सदस्यबाट निकालिदिएँ केपीलाई। त्यो मैले एक्लै निकाले हो र? वैधानिक ढङ्गले निकालेँ मैले, आधिकारिक ढङ्गले निकालेँ मैले, कानुन अनुसार निकालेँ मैले। 70% केन्द्रीय समितिले निकाले हो नि। तर अदालतले, यो अदालत भन्न मिल्छ त मैले भने त फेरि भरे के हुने हो, अर्को मुद्दा थपिन्छ। अब थप भन्नुहुन्छ भने थप दिन्छु म त। मलाई त्यो चाहिँ नठान्नु होला। म अर्को विद्रोह, जनविद्रोह हिंसा होइन है, फेरि अर्को अर्थ लाग्छ भने डर हुन्छ। मैले विद्रोह र क्रान्तिको कुरा गरेँ भने युद्धै भने होला भन्ठान्छन्। मैले आजकल भनेको कलरफुल रिभोल्युसन, तपाईँहरू आज मलाई बडो म खुसी छु। हेर्नुहोस्, मैले अब न्याय पाउँछु कि भन्ने लाग्छ। दिउँसै रात बनाइएको छ नेपालमा, सबै उल्ट्याउन खोजिएको छ राजनीतिलाई। जुन चिज हामीले धेरै ठुलो मेहनत गरेर यहाँसम्म ल्याएको राजनीति उल्ट्याउने षड्यन्त्र छ, कता कताबाट छ भन्ने तपाईँहरू नागरिक आन्दोलनका अगुवा सबैले बुझ्नु भएकै छ। भनिराख्नु परेन, शनिबार भनेपछि बिदा भनिराख्नु पर्छ र हाम्रोमा त नेपालमा बिदा भइहाल्यो।
त्यो बुझिएकै छ। आज मलाई यति बोल्ने मौका तपाईँहरूले जुटाइदिनु भयो। अब तपाईँहरू भन्नुहुन्छ भने सुरु गर आन्दोलन, हामी तेरो साथ छौँ भन्नुहुन्छ भने, या तपाईँहरू हामी सुरु गर्छौँ पछि आइज भन्नुहुन्छ भने म दुइटैको लागि तयार। जनता र सडकबाट बाहेक यो सब ठिक होला भन्ने मलाई लागेको छैन। अब दिउँसै रात पार्न थालेपछि के गरी सक्ने? हुँदै नहुने कुरा, संविधानमा हुँदै नभएको कुरा गरिदिएपछि, ऐन नियम कानुनमा हुँदै नभएको कुरा जबरजस्ती गरिदिएपछि र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले समर्थन गरिदिएपछि गर्नुहुन्छ के? यो सायद नेपालको जियो पोलिटिकल लोकेसनका केही कम्पल्सनहरू हुन सक्छ। यो हिसाब गर्न सकिन्छ प्रचण्डले गल्ती कहाँनिर गर्यो त? बेकार यो कम्युनिस्ट एक बनाउने गल्ती गर्न हुन्थेन नि त। त्यसो भएपछि सारा संसार रिसाउँछ नि त। कम्युनिस्ट मन पराउँदैनन्। थाहा छ नि आजको संसारले कम्युनिस्ट भनेपछि जस्तोसुकै कम्युनिस्ट, जति लोकतन्त्रवादी भए पनि कम्युनिस्ट भन्ने नाम लेख्यो भने पुग्यो। यस्तो छ। त्यहाँ प्रचण्डले बेकारमा कम्युनिस्टलाई जुटाउने गल्ती गर्यो, बल्ल खायो भन्ने तपाईँहरूले ठान्नु भएको छ भने त त्यो पनि एउटा लजिक त हुनसक्छ। त्यो लजिक हुनसक्छ। अब त्यसो भएर मैले देखेको त के हो भने अब अरू तरिका भन्दा यो तरिकाले राजनीतिक स्थायित्व र विकासतिर लान सकिएला भन्ने हो मेरो सपना। त अरू त मेरो होइन नि, नियत त मैले निर्वाचनको बेलामा अबको दशक विकासको लागि, किनभने म जुन परिवेशमा शान्ति, संविधान सभा, गणतन्त्र, निर्वाचन, गठबन्धन गर्दै जाँदा अब मेरो पार्टीभित्र पनि निकै ठुलो बलिदान भएको छ, यहाँहरूलाई थाहा छँदैछ। मेरो परिवारभित्र पनि निकै ठुलो संवेदना र पीडाको स्थिति हुँदाहुँदै पनि मैले अब सबै मेरा लागि प्रकाश भए, सबै ज्ञानो भए भन्दै म चुनावमा होमिएको हो नि त। अहिले यत्रो ठुलो षड्यन्त्र हुँदा तपाईँ नागरिक आन्दोलनका सबै अगुवाले जे देख्नु भएको छ तपाईँहरूले भनिदिनुहोस् मलाई, मैले के गर्न पर्यो, तपाईँहरूको अनुसार म गर्छु। धन्यवाद। त्यसपछि त्यो बाटोमा जान हामी टेन्सन भएको रहेछ। 2-4 दिन ढिलो भएको, किन ढिलो गरिस् भन्नुभयो, त्यसैको लागि गरे हो। म लास्टसम्म अब 2-4 दिन लाग्छु संसदभित्रै, भएन भने सडकमा आउँछु। मैले अनुरोध एक ठाउँबाट जस्तो छ। अब फेरि काङ्ग्रेसले त्यसलाई कति सहज बनाइदिन्छ। पहिले एउटा कुरा अनुरोध गर्नुपर्ने हुन्छ। नागरिक आन्दोलनबाट तपाईँहरूले जे कुरा उठाउनु भएको छ, केपी शर्मा ओलीको विकल्प देशले खोजेको छ भन्ने कुरामा तपाईँहरूसँग सहमत हो। प्रचण्डजीले त्यो भनेको कुरासँग सहमत हो। तर अहिले लामो रूपमा उहाँले त्यहाँसम्म पुग्ने निष्कर्षको बारेमा भनेको कुरामा धेरै कुरा मसँगै छैन उहाँसँग। किन उहाँले भनेको उहाँ पुगेको ठाउँ मेरा लागि त्यो ठाउँ होइन। आज मैले उहाँलाई प्रतिवाद गर्नु आवश्यक यसकारण थिएन कि छैन पनि धेरै कुरामा गर्दिनँ प्रतिवाद, तर केही कुरामा मैले भन्नुपर्छ। जस्तो प्रचण्डजीले नेपालमा कम्युनिस्ट आन्दोलनका लागि अस्ति जनादेश प्राप्त भएको थियो। कम्युनिस्ट आन्दोलन जुटाएर राख्ने काम मेरो जिम्मा हो, त्यो गर्दाखेरि दुःख पाएँ भन्नु हो। त्यो मेरो विषय भएन, त्यो उहाँको विषय हो, नितान्त उहाँको विषय हो। त्यो विषयलाई बोकेर केपी शर्मा ओलीलाई हटाउनुपर्छ मैले भन्न सक्दिनँ। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा राखे, 2 ठाउँमा राखे, उहाँको चिन्ताको विषय हो। मलाई देशीले विदेशीले के भन्छन् त्यतातर्फ मतलब भएन। तर मलाई एउटा कुरा पक्का के हो भन्दाखेरि उहाँले सोचेको अहिले पनि नेपालमा बलियो कम्युनिस्ट पार्टी मात्रै नेपाललाई नेतृत्व गर्न सक्ने बाटोमा जान सक्छ भन्ने निष्कर्षमा पुग्नुभयो भने मैले अहिले पनि प्रचण्डजी त्यो निष्कर्षमा सँगै बसेर कसरी हस्ताक्षर गर्ने भन्ने प्रश्न डबलीमा गरेन भने भोलि तपाईँहरूसँग मैले सत्य नबोल्दा ठहर्छ। त्यसैले त्यति त मैले भन्न नै पर्छ भएछ। अहिले केपी शर्मा ओलीलाई एउटा ठाउँबाट हामी लिएर हिजो अदालतमा मुद्दा जाँदाखेरि केपी शर्मा ओलीले संविधानलाई नै भत्काउने बाटोमा संविधानमा आफूलाई मन नपरेका पाङ्ग्राहरू भत्काएर संविधानलाई अप्ठ्यारो पारेका थिए। त्यो ठाउँमा हामीहरू सबै सँगै उभियौँ। सबै उभिएर केपी शर्मा अदालतले हिजो बिपी कोइराला
ले विश्वास गरेको अदालतले 8वटा फाँसीका मुद्दा पञ्चायतको अदालतमा पनि गएर लड्ने बिपी कोइराला पार्टीले विश्वास गरेर अदालतबाट त्यो फैसला आउँछ भन्ने विश्वास राखेर बस्यो हामी। अदालतका केही कुरा कहिले तल माथि पर्दा चित्त बुझ्ला नबुझ्ला, तर हामी हाम्रा समस्याबाट अदालतको टाउकोमा हालेर पनि उम्किने राजनीतिक बाटो खोजी गर्दैनौँ। त्यति मैले यहाँ तपाईँहरूका बिचमा भनेन भने मैले सहज पदे मात्रै कुरा गरे हुन्छ, त्यो तपाईँहरूसम्म राख्न चाहन्छु। अर्को विषय, जब संसद पुनर्स्थापना भयो, जब संविधान ठिक बाटोमा आयो, हामी संसदमा पुगेपछि, प्रतिनिधि सभामा पुगिसकेपछि केपी शर्मा ओलीसँगको हाम्रो मतभेदलाई टुङ्गो लगाउने ठाउँ चाहिँ अहिले पनि संसद नै हो भन्ने मान्यता राख्छौँ। हिजो संविधान भत्किएको थियो, आज संविधान जोगाएर त्यो काम गर्न सकिन्छ भन्ने अहिले पनि आश छ। अर्को एउटा विषय तपाईँहरूसँग मैले राख्नुपर्छ, यो संविधान बनाउँदाखेरि ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, तर सजिलै सरकारहरू नफेरिउन् भन्ने मान्यताबाट हामीले संविधानका विभिन्न प्रावधानहरू लेख्यौँ। सरकार बदल्ने कुरा कठिनाइपूर्ण बनायो। अविश्वासको प्रस्ताव पेश गरेपछि असफल भयो भने 1 वर्षसम्म अर्को अविश्वासको प्रस्ताव लिएर नआउने, अविश्वासको प्रस्ताव लिएर जाँदाखेरि वैकल्पिक प्रधानमन्त्रीको नाम लिएर जाने, पार्टीहरू फुटाउनलाई एकातर्फ मात्रै सजिलो बाटोबाट पार्टीहरू टुक्रा टुक्रा नहुन् भनेर संसदमा पनि केन्द्रीय समितिहरू हुनुपर्छ भने, तर कतिवटा विषय आज हिजोको हाम्रो अनुभवबाट हामीले अप्ठ्यारो बनाएका विषयहरूमा कहीँ न कहीँ मान्छेको विवेक बन्धक पर्न थाल्यो कि भन्ने चिन्ता लागेको छ। आज माधव नेपालको विवेकलाई नितान्त विधान र कानुन र ऐनमा लेखेका कुरालाई प्रयोग गरेर केपी शर्मा ओलीले फाइदा लिन खोज्नु भएको छ। त्यसैले माधवजीको समर्थन जुटाएर हामीले राजनीतिक निकासको खोजी गर्दाखेरि माधवजीलाई अप्ठ्यारो हुन पारेर उहाँको विवेकको मत पनि प्रयोग हुने, तर विवेकको मत प्रयोग गर्नुभन्दा अगाडि उहाँ दुःखमा पर्ने बाटो हाम्रा लागि स्वीकार्य छैन। त्यसैले केही काम हामीले गर्दा तपाईँहरूलाई किन यिनले सबैलाई चित्त बुझाएर गर्न सकेनन् भन्ने लाग्दाखेरि हाम्रो ठाउँमा हामीले लगाएको जुत्तामा खुट्टा हालेर हेर्नुहोस्, त्यस पछाडि बुझ्न सजिलो हुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। प्रचण्डजीले धेरै कुरा सही भन्नुभयो, तर सङ्घर्षको कुरा मात्रै म भनिरहेको छु। मलाई याद छ कि जब 7 दलको बैठक हुन्थ्यो हाम्रो, त्यसमा म नै पहिला व्यक्ति हो कि सम्झौता कोसँग गर्ने प्रश्न थियो एकचोटि। अनि मैले के भनेको थिएँ कि माओवादीसँग चाहिँ सम्झौता गर्नुपर्छ, किनकि माओवादीसँग सम्झौता गर्दा जनताको माग जनतैमा रहन्छ, जनताले नै पाउँछ। यदि राजासँग हामी सम्झौता गर्छौँ भने जनताको अधिकार राजामा जान्छ। त्यो ठुलो उठाउँदै आएको हो। र जब दिल्लीमा हाम्रो कुराकानी अन्तिम कुराकानी भएको छ, एकजना यहाँलाई याद हुनुपर्ने, एकजना लेफ्ट नेताले बिन्ती पत्र दिनुपर्छ राजाले यहाँ, होइन? अनि उहाँले नि भन्नुभयो, ल तपाईँको दर्ता भयो, विरोध तपाईँको दर्ता भयो, अब हामी चाहिँ आन्दोलनमा जाने, बिन्ती पत्र हामीले भनिरह्यो। त समय समयमा मेरो भने के छ कि रिक्वेस्ट कि तपाईँ पीडित भएर पनि चेयरमा हुनुहुन्छ, माथिल्लो उसमा हुनुहुन्छ। अब राष्ट्रवादको नारा दिनुहुन्छ, त्यहाँ हामी पर्दैनौँ, प्रशासनमा हामी पर्दैनौँ, होइन? कहीँ जुडिसियरीमा हामी छैनौँ, तर उनको मान्नै पर्छ। यहाँले पनि त्यही कुरा गर्नु, हाम्रो विरुद्धमा फैसला हुन्छ, नागरिकताको विषयमा फैसला हुन्छ, ड्रेस लगाउनै पर्छ, ल अब मान्नै पर्यो, होइन? भाषाको विषयमा फैसला हुन्छ, मान्नै पर्यो। जबकि संविधानमा के छ, के लेखिन्छ? बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक, तर चेहरा त देख्दैन नि, चेहरा त एकै किसिमको। एकचोटि सेनाले हामीलाई बोलाएको थियो अनि 10 जना जेनरललाई चाहिँ त्यहाँ, मैले के प्रश्न गरेँ कि जनरल साहब तपाईँको सेनामा त माने हाम्रो त बहुजातीय देश हो, अनेक किसिमका मानिसहरू, तर एकै किसिमको चेहरा देखिरहेछ। खोइ त उनको जवाब आयो, खोइ त तपाईँहरूको मामा काका सेनामा छैन त कसरी बाँड्नु? अब के गर्नु, अवस्था त त्यही हो। तर पनि समयमा जुन समयमा तपाईँको एकदम
ऊ आवश्यकता थियो त्यस बेलामा हम साथ दिएकै हो। पहिले त तपाईँ आफै अलमलमा पर्नुहुन्छ। ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ अनि आरोप हाम्रो माथि हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जानु भन्ने आफ्नो समस्या। जेलमा परेको साथीहरूको हामीसँग जो विभेद भइरहेको छ त्यसको कुरा कहाँ उठाउने? जनतामा त हामी उठाइ नै राखेका छौँ सधैँ, सदनमा पनि उठाएकै हो। सदनमा पनि तपाईँ जस्तै मैले उठाएको कि स्वेच्छाचारी शासन जब हुन्छ तब डिक्टेटरसिपको टेन्डेन्सी हुन्छ। हुनसक्छ अहिले हाम्रो शासकहरू डिक्टेटर छैन, तर टेन्डेन्सी त्यस्तै स्वेच्छाचारी शासन जब हुन्छ करप्सनको टेन्डेन्सी हुन्छ। हाम्रो सबै इमान्दारै होला अहिले, तर टेन्डेन्सी त त्यतातिर हुन्छ नि, जान्छ नि। त्यो कुन बेलामा तपाईँहरूको मैले साथ विरोधमा गएको? तर आफै ऊ गर्नुहोस् न, हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ। तपाईँको पीडा हुनसक्छ सत्ताको लागि, हाम्रो त्यो छैन। पीडा त छ, तर पीडा अलिकति फरक भयो। प्रश्न हाम्रा सकिँदैन, नागरिकका प्रश्नहरू हाम्रा जिज्ञासाहरू धेरै बाँकी हुने, तर आज सकिँदैन। हामी करिब अब सक्ने 1 घन्टामा सक्ने विचार थियो, तर त्यो सम्भव हुँदो रहेनछ। केही समय हामीले पनि लियौँ होला केही कुरा प्रस्ट्याउनका लागि। एउटा प्रचण्डजीको कुरा सुन्दाखेरि त्यो कुरा हामी तपाईँहरूलाई वाच गरिराखेकै हो। तपाईँहरूको मुख कसरी हुँदैछ भनेर हामी क्षण वाच गरिरहेको। हामी चुप रहेर तपाईँले अहिले भनेका कुरा हाम्रो जानकारीमा नआएको हामीले नदेखेका होइन। त्यही बिचमा त्यसलाई अदालतले रोकिदियो। हाम्रो खालि चासो राखेको तपाईँहरू अलि अगाडि भएको भएदेखि अदालतभन्दा तपाईँहरू पहिला हुनुहुन्थ्यो कि भन्ने मात्रै हाम्रो एउटा हो थियो। परिस्थिति गम्भीर देखिएको छ। त्यसैले घाँटी समातेर संविधानको दफाभित्र घाँटी समातेर ननिकालुन्जेलसम्म तपाईँहरू यो निरङ्कुशता उन्मुख, तानाशाहीतर्फ उन्मुख, प्रतिगमनतर्फ उन्मुख सत्तालाई रोक्न सक्नुहुन्न। भाषणले मात्रै आउँदैन जस्तो लाग्दछ। राजनीतिमा तपाईँले भन्नुभयो दुःख हामीलाई लाग्छ, तपाईँका कुराप्रति हामी एकदमै सहानुभूति साथ हेर्दछौँ, तपाईँको प्रयत्नका प्रति। तर जनता त राजनीतिमा रिजल्ट खोज्छ है। तपाईँका प्रयत्न मात्रै पछिमा सन्तोष मात्रै, रिजल्ट खोज्छ उसले। जुन दिन रिजल्ट देखिन्छ अनि मात्रै तपाईँलाई ताली पिट्छन्। प्रयत्नहरूमा एकैपल्ट ताली पिटिँदैन। हाम्रो बाध्यता, हामी नागरिकको बाध्यता त्यो पनि हो। मैले बुझ्दछु, तर सबै नागरिक त्यो नबुझ्न सक्दछन्। अब यो चरणको अन्तिमतिर हामी त निमित्त हौँ, दोभानजी र म। हामीसँग यतिका हाम्रो नागरिक समुदाय छ, त्यसैको वारेस भएर हामी दुईजना आइपुगेका छौँ। सबैसँग त सम्भव छैन, तर 62-63 आन्दोलनदेखि अहिले पनि निरन्तर रूपमा यो आन्दोलनमा का मोर्चामा निस्किरहनु भएको हाम्रा अग्रज आदरणीय नागरिक दाजु खगेन्द्र सङ्ग्रौलाका छुट्टै केही प्रश्न हुन सक्दछन् जुन हामीले उहाँलाई यहाँ भेट्टाउन सकेनौँ। खगेन्द्रजी, अब तपाईँको मुखबाट हामी सबै नागरिक फेरि अरू केही प्रश्न सुन्न चाहन्छौँ। प्रश्नै सोध्नुपर्ने भएर समय पनि भएदेखि म पुष्पकमल दाहाल प्रचण्डलाई के सोध्थेँ भने ओली प्रवृत्ति निर्माण गर्नमा जगदेखि टुप्पीसम्म तपाईँको सर्वाधिक ठुलो भूमिका तपाईँकै छ। तपाईँले आफ्नो पार्टीको सिद्धान्त, पार्टीको एजेन्डा, पार्टीको प्रतिष्ठा, पार्टीले आम मान्छेको बिचमा उठाएका आकाङ्क्षालाई ओलीको चरणमा लगेर बुझाइदिनु भयो। आज हामी जुन परिस्थिति भोगिरहेका छौँ त्यसैको उत्कर्ष अथवा परिणति हो भन्ने मलाई लाग्छ। तर उहाँले धेरै दुःख व्यक्त गरिसक्नु भएकोले म उहाँलाई प्रश्न सोध्दिनँ। उहाँका अथाह दुःखप्रति मेरो समभाव छ। अब बुढालाई त बुढै मनपर्ने हो। यो डबलीमा
उमेरको वरियताका हिसाबले, अनुभवको वरियताका हिसाबले, उत्पीडनको अनुभूतिको पनि वरियताका हिसाबले महन्तजी हुनुहुन्छ। मलाई लाग्छ महन्तजी उमेरमा त मेरो भाइ हुनुहुन्छ जस्तो लाग्छ, तर प्रेमले अथवा आधारले म उहाँलाई महन्त दाइ भन्छु। अहिलेको यो परिवर्तनको प्रक्रियामा साँचो उहाँसँग छ। म अलिकति पृष्ठभूमिको अलिकति कुरा गरौँ। महन्तजीलाई हाम्रो परिवर्तनकामी राजनीतिको परिभाषामा आन्तरिक उपनिवेशको एक नागरिक, आन्तरिक उपनिवेशका उत्पीडितहरूको नायक मानिन्छ। खड्गप्रसाद ओली त्यो पात्र हो जसले मधेसी, त्यसको आकाङ्क्षा, त्यसको सपना, त्यसको पहिचानको चाहनालाई कहिल्यै पनि सम्मान गरेन। संविधान जब बनिरहेको थियो, समान अधिकारको निम्ति उभिने मधेसीहरू मारिँदै थिए। 60 जना मारिए। मार्ने त्यो तपाईँको नेपथ्यमा मार्नेको कमान्ड कसको हातमा थियो? प्रकारान्तरले ओलीको हातमा थियो। खण्डित संविधान बन्यो। संविधान बन्दा के बाचा गरियो भने समय क्रममा परिस्थिति मिलाएर संविधानमा जसका आकाङ्क्षाको सम्बोधन गरिएको थिएन, सम्बोधन गरिनेछ। यत्रो समय शासन गर्दा पनि ओली सरबाट सम्बोधन त भएन। अहिले हरेक दिन समाचार पढ्दा मलाई बडो दिक्क लाग्छ कि दिक्क केमा लाग्छ? महन्तजीले नेतृत्व गर्नुभएको पार्टी ओलीसँग गठबन्धन गर्नको निम्ति हिजो पनि गयो। भोलि अखबार पढ्छु, भोलि पनि गएकै थाहा पाउँछु। अनि उहाँको तर्क के छ भने दुईटा पक्षमध्ये हाम्रो मागलाई जसले सही ढङ्गले सम्बोधन गर्छ हामी त्यसलाई समर्थन गर्छौँ। ओली प्रवृत्ति र ओली प्रवृत्तिको विरुद्धमा उभिएको प्रवृत्तिकोलाई समदूरीमा राख्न हेर्न मिल्छ? ओली प्रवृत्तिलाई तपाईँहरूले नै हिटलरी प्रवृत्ति भन्नुभएको छ, भस्मासुर प्रवृत्ति भन्नुभएको छ, धुन्धुकारी भन्नुभएको छ। संविधान यावत कुरालाई नष्ट गर्न तपाईँले भनिरहनु भएको छ। त्यसले मेरो प्रश्न के भने अहिलेको यो गठबन्धनमा ओली प्रवृत्तिको विरुद्धमा अर्को पक्षलाई समर्थन गर्नुको सट्टा महन्तजीको पक्ष अथवा सम्प्रदायले ओलीलाई नै समर्थन गर्नुपर्ने बाध्यता के छ? यदि त्यो हामी नागरिकहरूलाई भन्न मिल्ने केही कुरा नेपथ्यमा छ भने, रहस्यमा छ भने जान्न पाए हुन्थ्यो। होइन, के छ कि अब तपाईँहरूले जे भने पनि हुन्छ। तपाईँहरूले त मलाई प्रधानमन्त्री बनाइदिनु भएछ। मैले कसै उहाँले समर्थन बार उहाँले त्यो सरकारमा आउनुहोस् उहाँले भन्नुभएछ। होइन, हाम्रो जबसम्म यो हुँदैन त्यस सरकारमा हामी हाम्रो निर्णय भएको छैन सरकारमा। अस्ति जाने बेला अन्तिम समयमा जब आफ्नो जिल्लामा गइरहेको थिएँ, उहाँले भन्नु ल समर्थनको कुरा आयो अनि होइन म तपाईँको विरोधमा छैन, त्यति हो। त म विरोधमा त उहाँहरूको पनि छैन, तर काम उहाँको हातमा। हामीहरू यहाँ जति उपस्थित छौँ निर्णय गर्ने अवस्थामा छैनौँ। विचार खालि भोटको दिनमा निर्णय हुन्छ। जनताले तपाईँहरूले पनि निर्णय गर्नुहुन्छ त्यसै दिनमा। अरू दिनमा तपाईँहरूको राम्रो विचार छ त्यो हामी मनन गर्छौँ। राजनीतिक दल या सरकारमा जो हुन्छ त्यो एक्सेप्ट गर्छ, कुन हदसम्म ग्राह्य हुन्छ त्यो हदसम्म। त्यसै कारण कतिपय कुरा जो उहाँलाई समर्थन अहिलेसम्म म गरेको छैन। सार्वजनिक रूपमा कहिले पनि उहाँले समर्थन गरेकै छैन, सपोर्ट गरेकै छैन। तर एउटा कुरा कि तपाईँ यो राख्नुहोस्, म तपाईँको विरोधमा छैन, त्यति भनेको हो। त्योभन्दा कुनै गठबन्धन भएको छैन। मैले त लिखित त्यही दिनु भन्नु कि लिखित म गर्दैन। धेरै लिखित गरिसके पनि सबैसँग गरिसकेँ। उहाँले प्रधानजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो उहाँलाई। मतलब अब तपाईँहरू बदलिरहनुहुन्छ, काम हुँदैन, त्यो चेकको कुनै काम हुँदैन, त्यो लिखतको कुनै काम हुँदैन। चेक भनेको त बजाउनु पर्दैन तुरन्त, त्यो हुँदैन। त्यस कारण त्यही कुरा मैले उहाँलाई ओलीजीलाई पनि भने यहाँ कुनै लिखित म गर्ने अवस्थामा छैन। तपाईँ भन्नुहुन्छ कि गर्न सक्छु त गरेर देखाइदिनुहोस्, त्यति अहिलेसम्म हो। अब जहाँसम्म यहाँ छ डिक्टेटरसिपको विरुद्धमा त हमेसा आखिर आवाज मैले
संसदमा पनि उठाएको हो नि, साथीहरूलाई थाहै छ कि स्वेच्छाचारी शासक जब स्वेच्छाचारी हुन्छ त उसको टेन्डेन्सी, अब तपाईँहरूले डिक्टेटरसिप भन्नुहुन्छ ओलीजी त ठिक छ, स्वेच्छाचारी शासकको त टेन्डेन्सी हुन्छ, उहाँले स्वेच्छाचारी भन्नुभएछ। करप्सन, तर ओलीजी आफै भन्नुहुन्छ नो करप्सन, त्यो पनि सुन्नुभयो होला होइन, उहाँले आफ्नो मन्त्रीजीहरूको त मैले के भन्यो कि टेन्डेन्सी हुन्छ, टेन्डेन्सी हुन्छ, उतातिर जान सक्छ, हुन्छ अहिले गएको छैन होला, किन सही कुरा त उनकै हातमा सारा चिज छ, सही कुरा त उहाँले भन्यो। हामीले भनेको कुरा हामी झुठो कुरा भन्छौँ, यसको लागि कि उहाँबाट साँचो कुरा आओस् न, साँचो कुरा त उहाँ शासन प्रशासन उनको हातमा हो, त हामी कहाँबाट? तपाईँको सद्भाव छ, तपाईँ सबैको सद्भाव छ मेरो प्रति, मलाई थाहा छ। अब मोदीजीको मन्त्रीहरू पनि गएछ, त्यो पनि एउटा सद्भाव हो, तर हाम्रो जेलमा परेको साथीले राहतको रूपमा के पायो त? त्यही गोली बाहेकहरू त केही छैन। त्यसै कारण हामी त वास्तविकता, रियलिटीमा वास्तविक कुरा चाहन्छु कि सबै आन्दोलन गरेर नै आए। ओलीजी घन्टु भाषण गर्नुहुन्छ मसँग, 14 वर्षको कथा मलाई सुनाउनुहुन्छ, कसरी उहाँ 14 वर्ष, म त्यही भन्छु कि त्यही तपाईँ पनि जेलैमा बसेर यहाँ पुग्नु भएको छ। अब हाम्रै साथीहरू किन डेमोक्रेसी त को सङ्घर्ष गरे बेटर लाइफको लागि, जेल के बेटर लाइफ हो? जेलमा बस्नु अगर बेटर लाइफको त जाउँ हामी सबै, तब त हामी सबै जेलमै जानु पर्यो। त्यति हो। त्यसै कारण यस मामलामा चाहिँ कि कुनै डिक्टेटरको आखिर राजाको विरोधमा त खुलेआम आवाज लगाएकै हो नि, स्टेजैबाट बोलेको हो। यो हाम्रो जुन आजको डबलीको प्रश्नोत्तरको अन्तिम प्रश्नको लागि चाहिँ म हाम्रो मानव अधिकार कर्मी र नागरिक आन्दोलनका आन्दोलनकारी, वृहत नागरिक आन्दोलनका आन्दोलनकारी मोहन अन्सारीजीलाई अन्तिम प्रश्न सोधिदिन अनुरोध गर्दछु। धन्यवाद दोभानजी। आदरणीय नेताजीहरू, हुन त यहाँ प्रश्न मलाई पनि धेरैवटा प्रश्न आइरहेछ। यो फोरममा पुरुष नेतृत्व मात्रै किन बस्नु भएको छ आज राजनीतिक निकासको बहसको लागि भनेर मलाई प्रश्न आइरहेको छ। मलाई दुःख के लागिरहेछ भन्दाखेरि राजनीतिक दलमा महिला नेतृत्व नै छैन जस्तो पनि लागिरहेको छ। यो कारण के हो भन्दाखेरि 3-4 दिन अगाडि सारथीको नाम सार्वजनिक भएको थियो। सारथीहरू, अहिलेका प्रधानमन्त्रीका सारथीहरू त्यहाँ सबै पुरुष हुनुहुन्थ्यो। मेरो मूल प्रश्न के छ भन्दाखेरि माधव नेपालजी गइसक्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि अनेक दाउपेचको नाम हो राजनीति। फेरि महेन्द्रजीले पनि के भन्नुभयो भन्दाखेरि नेपाली कङ्ग्रेसले चिन्ता दूर गर्छ, कसको भन्दाखेरि नागरिकको। त्यसपछि मेरो प्रश्न यहाँहरू सबैजनालाई, आदरणीय महन्तजीले पनि के भन्नुभयो भन्दाखेरि डेमोक्रेसीमा सबैको स्थान सुनिश्चित हुन्छ र हुनु पनि पर्छ, र जब जब डेमोक्रेसीलाई चुनौती हुन्छ हामी त्यहाँ उभिने छौँ भन्नुभयो यहाँहरू सबैजनालाई। र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि कठोर निर्णय राजनीतिले गर्नेछ र हामीले विगतमा पनि गरेका छौँ। र मलाई यहाँ बसिरहँदाखेरि, यहाँहरू चारैजनालाई सुनिरहँदाखेरि र मोडरेटरलाई पनि सुनिरहँदाखेरि मेरो मनमा चाहिँ एउटा के डर जाग्यो भन्दाखेरि पटक पटक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी समानुपातिकको विषयमा हामी नेगोसिएट गर्दैनौँ र हुँदैन भनेर भन्नुभयो। भोलि कतै यसैमा त कठोर निर्णय गर्नुहुन्न, हामी चाहिँ परीक्षामा छौँ। यहाँहरूको के हो यो विषय? अलिकति खुलास त यहाँहरूले यो विषय हाम्रो नन नेगोसिएबल हुन्छ भनेर आज हामीलाई ढुक्क बनाइदिनुहोस्। धन्यवाद। हार्दिक आभार व्यक्त गर्दछु मोहनाजीको पनि प्रश्नलाई। म अब धेरै लामो कुरा गर्ने बेला छ जस्तो मलाई लाग्दैन, त्यसले एकदमै छोटकरीमा 2-3टा कुरा राख्छु। एउटा, मैले आग्रह गर्छु महन्तजी, हिजो पनि यहाँ बसेका हामी 3टाले प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीले केही विषयमा साझा मुद्दामा संविधान संशोधनलाई अगाडि लिएर हिँडेको थियो। त्यो आज पनि हामी साझा नै हो,
संविधान संशोधन तपाईँले भनेकै ठाउँमा म छैन, मेरो पार्टी छैन, तर जहाँ मिनिमम कमन मिनिमम ठाउँ हामीले हिजो खुट्याएर राखेका थियौँ त्यो ठाउँमा अहिले पनि सँगै हिँडौँ म आग्रह गर्न चाहन्छु। दोस्रो, मेरा मतदाता पनि 2/3 बढी मधेसी मूलको मानिसहरू हुनुहुन्छ। त्यहाँबाट म निर्वाचित हुनुभन्दा अगाडि चुनावमा जाँदादेखि अहिले निर्वाचित भएर आएपछि लगातार 3 वर्षदेखि एउटा विषयमा हरेक 4-5 दिनमा आउँछ। एउटा मानिस संविधानले उसलाई नागरिकता दिइसक्यो तर हामीले अहिलेसम्म कानुन बनाएर नागरिकता दिएको छैनौँ। फोन गर्छ, चाँडै हुन्छ भन्दा 3 वर्ष बित्यो, बिचमा तपाईँ संसदले गयो भन्नुपर्ने अवस्था हो। मैले अहिले पनि आग्रह गर्दछु नागरिकताको विधेयक संसदमा अड्किएर बसेको छ, त्यो विधेयकलाई अगाडि लिएर जाउँ। मन्त्रीले प्रस्तुत गर्ने काम बाँकी छ, त्यो हाम्रो साझा मुद्दा हो जस्तो लाग्छ मलाई। त्यसमा केही विमति छ भने त्यसलाई हामीले ती टुङ्गो लगाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले पनि संसदमा एउटा बोलिएको कि सारा नागरिक हामी जसको मत लिएर, जसका प्रति जिम्मेवारी लिएर हिजो बनाएको संविधानलाई जोगाएर लिएर जाने कुरामा हामी सँगै हुन सक्छौँ जस्तो लाग्छ मलाई। तेस्रो कुरा मैले तपाईँहरूको बिचमा के राख्छु होला कि मोहनलालजीले भने जस्तो हामीले यो संविधानलाई जोगाउने कुराका लागि संविधानका नन नेगोसिएबल फिचर्सहरू जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीति, त्यसलाई कहीँ पनि रिट्र्याक्ट गर्नलाई कसैलाई पनि अवसर नहोस् भनेर ओलीले संविधानका पाङ्ग्रा फुत्काएर संविधानलाई जोखिममा पार्दाखेरि संविधानको पाङ्ग्रा फुत्केर नदिने ठाउँमा पुर्यायो। आज पनि हामी केही कठिनाई, केही सकस ओलीलाई विदाई गर्नु भएको छ। त्यो सकसहरू सहेर पनि बिस्तारै बाटो, वैधानिक बाटो किन खोजिरहेको छ भन्दाखेरि संविधान जोखिममा नपरोस्। हिजोको धेरै ठुलो सङ्घर्षबाट यो ठाउँसम्म हामी आइपुगेका छौँ। यो ठाउँमा बनेको चिजमा चित्त नबुझ्या होला कतिवटा कुरामा महन्तजीलाई, कतिवटा कुरामा महन्तजी आधी बाटोमा मेरो भेट होला, तर त्यो बाटोसम्म लिएर जाने कुराका लागि मूल आधार पनि भत्केर हामी चाहिँ केही नरहने अवस्था नरहोस्। त्यसैले ओलीसँग हाम्रो व्यवहारमा तपाईँहरूको गुनासो रहने केही ठाउँ त्यस्तो पनि बनाएको छ। ओलीको प्रवृत्ति छ, ओलीलाई विदाई गर्ने कुरामा तपाईँहरूको आवाजमा साथ छौँ, काङ्ग्रेस साथ छ, तर बाँकी कुराहरूलाई जोखिममा पार्नलाई उनी अगाडि तम्सिने के अरे मेलोमा लाग्न नपाउन् त्यतातर्फ पनि हामी सतर्क छौँ। नागरिक आन्दोलनको आवाजलाई फेरि पनि आज तपाईँहरूका बिचमा बसेर सुनेर मेरो पार्टीसम्म लिएर जाने अवसर पाएको छु, त्यसका लागि हार्दिक आभार, धन्यवाद। जय नेपाल। अब म लामोसँग व्याख्या गर्दिनँ। पहिलो कुरा हाम्रो मिनेन्द्रजीले 1-2 कुरा मसँग सम्बन्धित उठाउनु भयो, म त्यसलाई क्लियर मात्रै गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलनलाई एकता गरेर राजनीतिक स्थायित्व होला भनेर सोचेको, तर त्यस्तो भएन भन्दाखेरि मैले उहाँलाई सम्बोधन गरेको होइन। तपाईँले यसलाई मानिदिनुपर्छ भनेको होइन, मैले यतातिर हेरेर भनेको, मैले त यसो सोचेर गरेको भएन भनेको पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतको फैसलालाई हामीले असहमति सहित स्वीकार्छौँ भनेका छौँ। होइन, अदालतप्रतिको तपाईँको धारणा र मेरो धारणामा आजका मितिमा फरक छैन। तपाईँलाई पनि सिधै तपाईँको पार्टी राजनीति र तपाईँको लक्ष्यमाथि प्रहार भयो भने असहमति त लोकतन्त्रमा राख्न पाइयो नि त। असहमति राखिएको छ, अस्वीकार गरिएको छैन। यो कुरा क्लियर होस्, नत्र भोलि फेरि अर्को मानहानि आउला भन्ने मलाई डर भयो। दोस्रो, अब म खगेन्द्रजीको लागि भन्न चाहन्छु, होला तपाईँले भनेअनुसार मैले ओली प्रवृत्तिका अगाडि लगेर प्रधानमन्त्री, पार्टी एकता अध्यक्ष सबै सुम्पिएको गल्ती भयो होला तपाईँले विश्लेषण गरेकोमा म सम्मान गर्छु, म अहिले त्यसमा टिप्पणी गर्दिनँ। तर खगेन्द्रजी, तपाईँ सिनियर व्यक्तित्व हो, म तपाईँबाट के अपेक्षा गर्छु भने प्रचण्डले नै त विद्रोह गरे ओलीका विरुद्ध भनेर धन्यवाद किन भन्नुहुन्न तपाईँले? प्रचण्ड त्यहाँ पुगेको थियो र त यो सबै भयो भनेर किन भन्नुहुन्न? तपाईँबाट मेरो त्यो अपेक्षा छ। म यति तपाईँको जवाफ यति नै हो मेरो। सही भयो गलत भयो त्यो अलग कुरा भयो। अर्को, महन्तजीले चाहिँ थोरै राख्न खोज्नुभयो, त्यो ठिकै हो। हिजो 12 बुँदे समझदारीको तयारीको सन्दर्भमा महन्तजी नै सबभन्दा तीखो ढङ्गले गणतन्त्रको पक्षमा उभिनु भएको, बिबिसीमा एउटा इन्टरभ्यू दिँदाखेरि गणतन्त्र हो भनेको र माओवादीसँग मिल्नुपर्छ राजासँग होइन भनेर नेपाली कङ्ग्रेसभित्र प्रखर रूपमा उहाँले भनेकै हो। आज मेरो के मात्रै प्रश्न महन्तजीसँग हो, अरू सबै गर्नु परेन।
कुरा गर्नु हो, मेरो भनाइ के हो भने मधेसको अधिकार र पहिचान विरोधी प्रवृत्तिको रूपमा नेपालमा केपी ओली प्रवृत्ति स्थापित छ। तपाईले राम्रो चिन्नु भएको छ। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि 1 हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा, जे भए पनि मलाई त तपाईँले चिन्नु भएकै छ। म त्यही हो जसले मधेसकै मुद्दालाई दुईचोटि संसदमा संशोधन प्रस्ताव हालेको छु र त्यो संशोधन प्रस्ताव पास हुन नदिने केपी ओली नै हो भन्ने कुरा तपाईँलाई राम्रो थाहा छ। अनि अहिले चाहिँ आज पनि म जस्तै हुनुभयो तपाईँ। म केही समय आगे पनि कहाँ भन्दा बालुवाटार ओलीका, भोलि कहाँ बालुवाटार ओलीका। अब त्यसो भएर खगेन्द्रजी त्यत्रो रिसाउनु भएको छ मसँग। अब तपाईँ पनि दिनदिनै ओली हो भने तपाईँसँग नि रिसाउँछन् है। यति कुरा हो। धन्यवाद। जहाँसम्म असमानताको यो त वास्तविकता हो। कानुनले नै देखाउँछ। जस्तै 33% भनौँ न आरक्षण छ, त्यो आरक्षण आफैले देखाइरहेको छ नि, इक्वल छैन होइन। जनसङ्ख्या अनुसार चाहिँ समावेशी हुनुपर्ने हाम्रो हुनै छ। हाम्रो आन्दोलनको जुन उ थियो त्यो त अहिले भएको छैन होइन। नागरिकता कानुनमा पनि विभेद देखिन्छ महिला र पुरुषमा। त कतिपय कानुनहरू आन्दोलन आइडेन्टिटी र आइडेन्टिटीको छ, किनकि आइडेन्टिटीको आधारमा विभेद हुँदै आएको छ। त्यसको अन्त हुनुपर्छ। आन्दोलनको एजेन्डा थियो त्यस्ता होइन। कतिपय काम भएको छ, अगाडि बढ्ने प्रयास छ, तर अहिले पनि इक्वालिटी छैन समाजमा। किनकि जो सामाजिक दृष्टिकोणले हो, आर्थिक दृष्टिकोणले हो पछाडि छ। त उसलाई जबसम्म पुस गर्दैन, ठाउँमा पुर्याउँदैन, आफ्नै बलमा पुग्ने त्यहाँ अवस्था कानुनले केही अवरोध छ, कहीँ कानुनले नै अवरोध गरेको छ। अरू ठाउँमा चाहिँ समाजको जो ट्रेडिसनल भ्यालु छ त्यस भ्यालुबाट पनि समाज बाँधिएको छ। त्यसलाई पनि तोड्नुपर्छ। त त्यो स्थिति छ। त्यसै कारण उहाँको भनाइ सही नै हो। के मोहनाजीको भनाइ सही नै हो। मैले खालि मोहनाजीले जो प्रश्न उठाउनु भयो त्यो बारेमा मैले थोरै 1-2 वाक्य मात्रै भन्न चाहन्छु। अहिले केपीजीसँग हाम्रो व्यक्तिगत लिनु दिनु केही पनि छैन, कुनै दुश्मनी व्यक्तिगत त हाम्रो छैन। यही संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता माथि उहाँले प्रहार गर्नुभएको हुनाले त्यसको रक्षाको लागि हामी अगाडि बढेको कुरा नै यसमा सम्झौता हुँदैन भन्ने कुराको सबभन्दा ठुलो प्रमाण हो। मोहनाजी, म यही कुरा राख्न चाहन्छु। महिलाहरूलाई 33% महिलालाई हरेक पार्टीको कमिटीमा ल्याउनु पर्छ भनेर ऐन बनाउने हामी नै हो। हामी अब सम्मेलनहरूबाट 33% महिलाहरूलाई कमिटीमा ल्याउने प्रक्रिया अगाडि बढाउँदैछौँ। तपाईँले भनेको अनुसार यहाँ महिला नेता भइदिए हुन्थ्यो भन्ने ठिकै हो। नागरिक आन्दोलनलाई धन्यवाद। तपाईँले जे भए पनि चाहिँ सहजकर्ताको रूपमा चाहिँ महिलालाई अगाडि ल्याउनु भयो। अर्को पटक हामी पनि महिला ल्याउने कोसिस गर्छौँ। धन्यवाद। जवानजी केही बाँकी छ भन्नुपर्ने? यसमा चाहिँ यो एउटा हाम्रो आन्दोलनकारी अनुभव अजितले भर्खर मलाई सुनाउनु भयो। हजुर, यो हाम्रो प्रश्नोत्तर चाहिँ राउन्ड सक्यो। अब हामी समापनको क्रममा छौँ होइन। अनि हाम्रो भर्खर अनुभव अजितले भन्नुभयो कि जुन हाम्रो डोनेसन बक्स तपाईँ समक्ष हामी लगेको थियौँ त्यसमा चाहिँ हाम्रो कुल 15,000 जम्मा भयो अरे। धेरै धेरै धन्यवाद। हामीलाई थुप्रै अरू राउन्ड चाहिँ खान पुग्छ होइन। यस्तै यो भेन्यूहरू राउन्ड गर्न मिल्छ। र यसमा त्यो कृष्ण सरको कुरा राखेपछि म अन्तिम समापनको केही कुरा राख्छु। मैले भन्नुपर्ने कुरा छैन। मलाई आज के लाग्यो भन्दाखेरि केही कुरामा हामी अलिकति पछि परिरहेका रहेछौँ। यो संवाद अलिक बढी यसको फ्रिक्वेन्सी आवश्यक रहेछ। हामी आफै 1 महिना ढिलो गऱ्यौँ। 1 हप्ता अगाडि मात्रै हामीलाई लाग्यो। यदि 2 हप्ता अगाडि 3 हप्ता अगाडि हामीले यो सोचेको भए अलिकति राजनीतिको एउटा बाटो लिन्छौँ। खुसी लाग्यो आज कि करिब 3जनाको सहमति देखिन्छ
बारम्बार भन्नुभएको छ मन्त्रीले तपाईँको विरोध पो गरेका छैन, कहाँ सहयोग समर्थन गरेर कहाँ गरेका छौँ र हामीले भनेर बारम्बार भन्नुभएको छ। मलाई चाहिँ त्यो शङ्का पनि केही हदसम्म दूर भएको छ। प्रचण्डजीले गजब अब प्रष्ट भनिदिनु भयो, अब हप्ता 10 दिनमा यो परिवर्तन देखिन्छ। मैले सुनिरहेको थिएँ नयाँ वर्षमा पुग्दाखेरि यो सरकार विस्थापित भएर आन्दोलन, संसद पुनर्स्थापनाको आन्दोलन गर्ने नेतृत्व गर्ने दलहरूले सरकारको नेतृत्व गर्नेछन्। नयाँ वर्षको त्यही शुभकामना सहित जुन किसिमको उपस्थिति र एउटा नागरिक आन्दोलनको एउटा आज त्यो प्रत्यक्ष संवादको जुन आयो अवसर जुट्यो, सबैको लागि हार्दिक आभार। र उहाँहरूले समय दिनुभयो, अप्ठ्यारो समय थियो, भिनेन्द्रजी बसिरहनु भएको छ। वास्तव नवीननाथ जोशीको त्यो निधन, उहाँ विद्यार्थी छोरादेखि नै सङ्घर्ष गरिरहेको मानिस हो। काङ्ग्रेसभित्र एउटा प्रतिबद्ध, निष्ठावान र एउटा असल नेतृत्वको एउटा निरन्तर आन्दोलन लगाइरहेको व्यक्ति आज हाम्रो माझमा नहुँदाखेरि अलिकति हामी सबै खल्लो लागेको छ। केवल नेपाली काङ्ग्रेसका लागि मात्र होइन, हामी आन्दोलनमा सक्दैन सबैलाई एउटा यो दुःखद क्षण हो। हामी सबैको श्रद्धाञ्जली छ। यति भन्दै अब बाँकी यसको अन्तिम समापनतिर जानको लागि म दोभानजीलाई फेरि माइक्रोफोन हस्तान्तरण मैले एउटा एकदमै स्पष्टीकरण दिनुपर्ने भयो। जुन हामीले 15,000 जुटायौँ भनेको होइन, त्यो चाहिँ चिया खानुमा मैले अगाडिको मेरो टुक्कामा जोड्न चाहेर गल्ती भयो होइन। हामीले चिया चाहिँ अहिलेसम्म आफ्नै पैसामा खाइरहेको छौँ होइन। यो उठाएको पैसा चाहिँ हामीले यो माइक यो यस्तो के अरे स्पेसहरू लिनुकोमा रेन्टलमा हाम्रो गइरहेको छौँ र त्यो स्पष्टीकरण दिन चाहन्छु। किनभने अफकोर्स अब यहाँ हामीलाई थुप्रै प्रश्नहरू आउँछ र यसमा चाहिँ म उहाँहरूलाई जुन हाम्रो एकदमै व्यस्तताका बावजुद यहाँ आउनुभयो एकदमै धन्यवाद दिन चाहन्छु। र मलाई लागेका 3टा म बुदाहरू म राख्छु। एउटा चाहिँ अब हाम्रो प्रचण्डजीले पनि भन्नु, माधव कुमारजीले पनि भन्नुभयो राजनीतिको बाटो घुमाउरो हुन्छ भनेर होइन। त्यो त हामीलाई थाहा छ घुमाउरो हुन्छ होइन। तर तपाईँहरू जसलाई हामीले नेता मान्छौँ, तपाईँहरूको दृष्टि चाहिँ सिधा हुनु पर्यो होइन। अहिले चाहिँ हाम्रो त्यो दृष्टि पनि घुमाउरो अथवा हराएको जस्तो हामीलाई लागिरहेको छ होइन। त्यही भएर तपाईँले त्यसरी हामीलाई घुमाउरो भने हामीले घुमाउनु चाहिँ पाइएन है, त्यति हामीले बुझेको छौँ। त्यो घुमाउरो बाटोमा तपाईँले सिधा समाधान पाउन सक्नुहुन्छ भनेर तपाईँले हाम्रो मात्र विश्वास दिएका हौँ। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो मैले अघि पीडित मनोवृत्ति भने होइन, त्यो एकदमै महसुस भयो। त्यसमा अब हाम्रो खगेन्द्र दाइले पनि भन्नुभयो, हामी एकदमै हाम्रो सहानुभूति छ होइन। हाम्रो नेपाल देश नै पीडामा अर्केको एउटा देश हो। हाम्रो भू राजनीतिक स्थिति, हाम्रो जोग्राफिकल स्थिति र हाम्रो जुन एउटा सामन्तवादको लामो इतिहास छ होइन, त्यो हिसाबले। तर तपाईँहरू हामी के भन्न चाहन्छौँ भन्दाखेरि यस्तो बावजुद पनि हामी नेपालीहरूले खाइ नखाइ सकी नसकी होइन, तपाईँहरूलाई हामीले घरि सडकमा उत्रेर होस्, विदेशमा काम गरेर होस्, हामीले सघाएको छौँ होइन। धेरै मागेको छैनौँ हामीले होइन। अहिले हामीले यो आफ्नो लागि आफै यसरी गरिरहेको छौँ। तपाईँहरूसँग हामीले मात्र एउटै गल्ती गर्नु पनि तपाईँलाई छुट छ। तर त्यो घरिघरि चाहिँ नगरिदिनु भनेको एउटा मिनिमम माग पनि तपाईँले गर्नु भएको छैन। त्यो चाहिँ एकदमै चिन्ताको विषय हो, के गर्ने होला त्यसलाई। र मेरो आजको अन्तिम मेरो धारणा चाहिँ के छ भन्दाखेरि जुन अघि प्रचण्डजी भन्नुभयो यो हिजोदेखि हामी काठमाडौँमा तुवालोको छ र अहिले जुन एउटा राजनैतिक यो डर त्रास अन्यको जुन तुवालो छ, मलाई आज के महसुस भयो त्यो तुवालोको चाहिँ एउटा ठुलो कुरा चाहिँ जुन तपाईँहरू दलहरू र हामी जुन जनता आम मानिसमा त्यो तुवालो रहेछ कि तपाईँले हामीलाई देख्नै भएको छैन। यो किन हो, के भयो है, त्यो तुवालोलाई चाहिँ हामीले छोड्नुपर्छ। हामीलाई यो राजनीतिक यो समस्याको राजनीतिक समाधानै चाहिन्छ। तपाईँहरूले यो समाधान खोल्ने हो। त्यही भएर तपाईँहरूले हामीलाई हेर्नु पर्यो, त्यो तुवालो छेड्नु पर्यो। त्यो घुमाउरो बाटोमा सिधा तपाईँको दृष्टि भएर तपाईँले हामीलाई देख्नु पर्यो। र यो तुवालोलाई हटाउने क्रममा चाहिँ हाम्रो बृहत नागरिक आन्दोलनको तर्फबाट के भन्छु भन्दाखेरि यो तुवालो हटाउने एउटा आँधीबेरी चाहिन्छ र त्यो आँधीबेरी नै हाम्रो बृहत नागरिक आन्दोलन हो। र त्यसमा तपाईँहरूको साथ र यहाँ उपस्थित भएको सम्पूर्णहरूको साथ चाहिन्छ। यसरी हामी सँगै मिलेर अगाडि बढौँ। र जुन आज मैले भने यो निराशा र आशाको दोसाधको कुरा छ होइन, आशा गर्नुपर्ने हाम्रो बाध्यता पनि हो, हाम्रो एकमात्र एउटा अप्सन हो। र त्यो आशाको बाटोमा अगाडि बढौँ। र तपाईँहरूको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु, यहाँ आउनुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष त
हजुर हाम्रो विमलजीले भन्नुभयो 15,000मा 950 तर 15,950 र म फेरि पनि भन्छु कि जति पनि अहिले हाम्रो व्यक्तिगत खर्च चाहिँ चिया खाजाको त्यो हामी आफ्नो व्यक्तिगत तौरमा राखिरहेको छ। हाम्रो यो पठाउको गाडी भाडाको पैसा पनि हामी आफै राखिरहेको छौँ र उठाएको पैसा चाहिँ हाम्रो साँच्चै यस्तो यो उमा गइरहेको छ। र विशेष त म आजको यो आयोजक हाम्रो आन्दोलनका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु जो यहाँ मञ्चमा हुनुहुन्न तर यो पछाडि जुन अनवरत काम गरिरहनु भएको छ उहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र यो तुवालो जुन हाम्रो यसलाई हटाउँ होइन र यो आधीबेरी ल्याउनुपर्छ र यो बृहत नागरिक आन्दोलन त्यो एउटा हाम्रो लागि एउटा आधीबेरी बनेर आओस्। धन्यवाद। समाजको आवाज.com